फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र यतिखेर हामी कुराकानी गरिरहेका छौँ आदरणीय दर्शकवृन्द स्थानीय तह निर्वाचनको मत परिणामको रुझान र यो निर्वाचनले राजनीतिक दल र समाजलाई दिएको सन्देश र राजनीतिक दलले यो सन्देशलाई कसरी ग्रहण गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल र वरिष्ठ पत्रकार हरिबहादुर थापासँग स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद। ल प्रकाशजी, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि ठुलै अपेक्षा थियो होला। अहिले राजनीतिक दलहरू चाहिँ के छ नि भ्रममाथि एउटा अपेक्षा गरेर बस्दा रहेछन्। निर्वाचनमा जनताले अब आफ्नो अभिमत व्यक्त गरेको मत परिणाम हामी सार्वजनिक गरिरहेका छौँ, जनतालाई देखाइरहेका छौँ, दर्शकहरूलाई कस्तो लागिरहेको छ यहाँहरूको यो अवस्था हेर्दा? राप्रपाकै कुराकानी गर्नुपर्दा चाहिँ पहिलो कुरो त हामी जस्तो 2070 मा एउटा चौथो शक्ति भएको पार्टी 2074 को निर्वाचनसम्म आउँदा वास्तवमा कमजोर सङ्गठन भएको, कमजोर चाहिँ उपस्थिति स्थानीय तहको निर्वाचनमा पनि हामीले खासै उपलब्धि हासिल गर्न सकेनौँ र हामी 78 सम्म आइपुग्दा चाहिँ वास्तवमा हामी राष्ट्रिय पार्टी पनि हुन सकेनौँ। त्यो हामीलाई सबैलाई थाहा छ। जब हामीले चाहिँ केन्द्रीय महाधिवेशनबाट नेतृत्व परिवर्तन गऱ्यौँ, वास्तवमा मुद्दा ठिक, नेतृत्वको कारणले गर्दा नेतृत्वले सत्ताप्रतिको चाहिँ के भने आसक्ति र चाहिँ के भने मुद्दाप्रतिको इमान्दारिता नभएको भन्ने खालको जनताको बुझाइरह्यो। त्यो भएको हुनाले हामीले पटक पटक के भन्यौँ भने पार्टीले चाहिँ हामीले गल्ती गऱ्यौँ, सबै सरकारमा जानु हुँदैन थियो, सत्तामा जानु हुँदैन थियो भन्ने गल्ती गऱ्यौँ भनिरहँदा पनि वास्तवमा चाहिँ जनताले नपत्याएपछि महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेपछि देशभरि एउटा राप्रपाप्रतिको जनलहर बढेको अब चाहिँ के भने थियो र हामीले सङ्गठन सुदृढ गर्दै अगाडि बढ्ने क्रममा मैले त्यही बताउँदैछु। सङ्गठन गरेर अगाडि अब जस्तो जनलहर आयो, मान्छेको उपस्थिति रह्यो, जनताको सहभागिता रह्यो, त्यसलाई सङ्गठनको रूपमा हामीले रूपान्तरण गर्न चाहिँ के भने भ्याएनौँ। त्यसले गर्दा अहिले अब जस्तो निर्वाचन जित्ने भन्ने कुरा चाहिँ गजबको कुरा रहेछ। वास्तवमा सङ्गठन चाहिँ महत्त्वपूर्ण पाटो हुँदो रहेछ है। अनि अर्को कुरो चाहिँ के भने 2-3वटा कुराले निर्वाचन चाहिँ के भने जितिन्छ भन्ने जानुभन्दा पनि मलाई राप्रपाकै कुराकानी गर्नुपर्दा चाहिँ तपाईँहरूको केही एजेन्डाप्रति सिद्धान्तप्रति आकर्षण भएर होइन कि अहिलेका प्रमुख राजनीतिक दलहरूप्रतिको विकर्षणको भोट तपाईँहरूलाई आएको हुन त अब यसै गरी 2074 मा पनि तपाईँको 5 प्रमुख 7 उपप्रमुख गरी सामान्य अवस्था थियो। अहिले पनि खासै तात्विक भिन्नता हुने अवस्था छैन। अहिले त हुन त 8 ठाउँमा प्रमुख र 6 ठाउँमा उपप्रमुख जित्या भन्ने कुरो राप्रपाको कुरो आइराखेको छ। तपाईँहरूको आफ्नै एजेन्डामा भन्दा पनि मुख्य राजनीतिक दलहरूले जे दिनुपर्थ्यो जनतालाई दिन नसकेको विकर्षणको भोट, आकर्षणको भोट होइन रहेछ। यो यसरी बुझ्नु पर्यो। यो जनताले दिएको सन्देशलाई सही ढङ्गबाट ग्रहण गर्नुपर्यो। तपाईँलाई स्पष्ट गरिहालौँ। जस्तो चाहिँ हिजो 2070 मा 1 भोट गाईलाई 1 भोट दाइलाई भनेर हाले नि नेपाली जनताले, चौथो शक्ति बनाए नि। त्यो हाम्रो मुद्दाप्रतिको जनताको समर्थन नै हो। अब रहेको कुरा अनि 74 मा जस्तो प्रयोग गर्नुभयो तपाईँहरूले होइन। फेरि पनि अहिले त्यसो हो भने जस्तो नेतृत्व परिवर्तन गरिसके पछाडि जस्तो 70 को मतलाई दुरुपयोग भयो, मुद्दाप्रति इमान्दार भएन, सत्ताप्रतिको आसक्ति रह्यो, त्यसले गर्दा यो नेतृत्व ठिक भएन भनेर जनताले भनेकै कारणले जनताले परिवर्तन गरे होइन नि। राप्रपाको कार्यकर्ताले महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्यो र नेतृत्व परिवर्तन गरिसके पछाडि जुन जनताको चाहिँ के भन्छ जनलहर जुन राप्रपामा देखिएको हो, त्यो जनलहर भने मुद्दाप्रतिको समर्थन र नेतृत्व परिवर्तन निर्वाचन। अब अर्को कुरा मैले यसलाई टुङ्गाइहाल्यो। अनि यो जस्तो 74 को भन्दा हाम्रो कमजोर उपस्थिति यो निर्वाचनमा रहँदैन, यो स्पष्ट हुनु जरुरी छ। तर अर्को चाहिँ के भने जस्तो हामीले अपेक्षा गरेपछि अनुसारको चाहिँ परिणाम हामीले प्राप्त गरेका छैनौँ। तर अर्को एउटा समस्या के रह्यो भने गठबन्धन। जस्तो अहिले हामी चाहिँ के भने हाम्रो 20-22 भन्दा बढी चाहिँ के भने पालिकाहरूमा प्रमुख जित्ने चाहिँ के भने हाम्रो चाहिँ के भने सम्भावना रहँदै हामी 8-10 वटामा चाहिँ के भने सीमित हुने चाहिँ अवस्था देखिन्छ। र अर्को कुरो त्यो किनभने जहाँ हामी चाहिँ के भने त्यो प्रतिस्पर्धामा छ, त्यो गठबन्धन चाहिँ सँग प्रतिस्पर्धामा छौँ। गठबन्धनसँग दोस्रो हुनु भनेको
वास्तवमा त्यहाँ हामी चाहिँ एक्लै चुनावमा जाँदाखेरि चाहिँ के भने पहिलो हुने हो नि त। त्यसले गर्दा चाहिँ गठबन्धन भइसके पछाडि हामी गठबन्धनमा रहेनौँ। हामी गठबन्धनमा नरहेपछि हामी एक्लै चुनावमा जानुपर्दा चाहिँ के भने त्यो अवस्थाहरू रहेको छ। त्यसले गर्दा चाहिँ के भने अब जस्तो हाम्रो पपुलर मत बढेको छ, जस्तो ओडाका सङ्ख्याहरू र ओडा सदस्यका सङ्ख्याहरू हाम्रो चाहिँ के भने 74 भन्दा बढेको छ र चाहिँ के भन्दा यसले के देखाउँछ भने खासै उपलब्धि भएन भन्ने कुरो होइन, तर अपेक्षाकृत रूपमा उपलब्धि भएन। तर 74 को भन्दा चाहिँ परिणाम हामीले चाहिँ के भने चाहिँ उपलब्धिकै रूपमा लिएको छौँ। समग्रमा आज तपाईँको दल भन्दा पनि समग्र राजनीतिक दलहरूले यो निर्वाचनले दिएको सन्देश चाहिँ के भनेर त्यो सन्देशलाई कसरी बुझिरहेका छन् भन्ने विषयमा अलिक बढी केन्द्रित हुन्छौँ हामी। म वरिष्ठ पत्रकार हरिबहादुर थापा तपाईँ कहाँ आउँछु। प्रत्येक निर्वाचनले एउटा सन्देश दिँदो रहेछ राजनीतिक दललाई, समाजलाई, र प्रत्येक आवधिक निर्वाचनपछि राजनीति परिष्कृत हुँदै जानु पर्थ्यो। लोकतन्त्रमा हुने त्यही हो, किनभने अनुभव बटुल्दै जाँदा थप परिपक्व, थप संवेदनशील, थप एउटा भन्छ नि गम्भीर हुनुपर्ने हो नि त, होइन? त्यो खालको अवस्था देखा परेन जस्तो लाग्छ कि। जस्तै अहिले निर्वाचनको मत परिणामले जे भनिरहेको छ भने एउटा छ, बुझाइ अर्को हुँदो रहेछ राजनीतिक दलहरूको। र यो बुझाइ चाहिँ अन्ततः राजनीतिक दलहरूले जनताको लागि राजनीति गरे हो भने त्यो जनतालाई, त्यो राष्ट्रलाई घाटा हुँदो रहेछ क्या, होइन? तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? मैले चाहिँ यो विषयमा तथ्यगत रूपमा भन्ने हो भने स्थानीय पहिला निकाय हुँदा होस्, अहिले तह हुँदा होस्, जस्तो 2049 सालमा नेपाली काङ्ग्रेसले पहिलो स्थान झन् 51% हाराहारीमा ल्यायो, तर 54 सालमा उसले त्यो ठाउँ उडाउन सकेन। त्यही ठाउँमा लगभग तथ्यगतै रूपमा भन्ने हो भने 2051मा जाँदाखेरि त्यो ठाउँमा नेकपा एमाले पुग्यो। थोरै 1% तलमाथि मानिलियो। 2049 सालमा काङ्ग्रेसले चाहिँ झन्डै 50.4% ल्याएको थियो भने अब त्यसको 54 सालको स्थानीय तहको चुनावमा 51.15% एमाले ठ्याक्कै रिप्लेस गर्यो। अब अहिले त्यसपछि चुनाव लामो समयसम्म भएन, स्थानीय 74मा आएर फेरि नेकपा एमाले नै राम्रोसँग चाहिँ त्यो झन्डै 44% हाराहारीमा स्थापना भयो। काङ्ग्रेस चाहिँ अहिले तलै झरेको थियो होइन, 30% रेन्जमा आएको थियो। तर अहिले ठ्याक्कै उल्ट्यो। अब अहिले काङ्ग्रेस 44-45% जाने, अब सबै परिणाम त आइसकेको छैन। अहिले प्रारम्भिक आकलनले 44-45मा काङ्ग्रेस रहने, 30%मा एमाले रहने अवस्था चाहिँ भनेपछि एक किसिमले अघिल्लो स्थानीय सरकार सञ्चालनका बेला सही तरिकाले काम नगरेकोमा मतदाताले यसलाई चाहिँ दण्डित गरेको रूपमा पनि लिन सकिन्छ। अब गठबन्धनको पनि केही प्रभाव छ। अब गठबन्धनको प्रभाव नहुने कुरै भएन, तर गठबन्धन जम्मी 28-29% ठाउँमा मात्रै भएको, झन्डै 70%को उसमा त गठबन्धन थिएन, त्यहाँ एक्लै लडेका हुन्। त्यो गठबन्धन तर माहौल चाहिँ के भयो भने हामी कहाँ एउटा राम्रो चाहिँ जस्तो अघिल्लो प्रतिनिधि सभाको चुनावको बेलामा पनि गठबन्धन छ, काङ्ग्रेस र माओवादी र एमालेको गठबन्धन छ र त्यसले थिर शासन दिन्छ भनेर गठबन्धनकै पक्षमा मत उर्लिएको थियो होइन। यसपाला पनि अब गठबन्धन यता छ भनिसकेपछि काङ्ग्रेस र माओवादी समाजवादी गठबन्धन छ भने मतको रुझान चाहिँ यो गठबन्धनतिर पर्यो। तर ओभरअल देशभरमा त 30% ठाउँमा मात्रै गठबन्धन हो। त्यो अलिकति गठबन्धन त अब एमाले पनि गरेको थियो, अब त्यसले गर्दा अलिक सानो दलसँग गर्यो। काङ्ग्रेसले र माओवादी समाजवादी अलिकति ठुलो दल भए। त्यो कारणले गर्दा परिणामहरूमा अलिकति फरक छ। अनि अर्को चाहिँ अब हामी कहाँ मैले यही क्रममा जस्तो स्थानीय तहको जुन प्रचारका बेला थियो, स्थानीय तहमा मानिसहरूसँग बुझ्ने क्रममा चाहिँ के थियो, कतिपय मतदाताहरूले रिस फेर्ने पनि अवसरको रूपमा लिए। जस्तो ओडाध्यक्षले मलाई अघिल्लोचोटि मैले त्यो ओडाध्यक्षलाई भोट दिएँ, तर बिचमा चाहिँ उचितेर गएपछि मेरो नमस्ते पनि फर्काएन, म यसपाला मत दिन्न भन्ने पनि पाइयो। अर्को चाहिँ अब त्यहाँ स्थानीय तहमा जाँदा कुन चाहिँ पार्टीले उसको फाइललाई छिटो अगाडि बढाइदियो, फाइल अगाडि बढाइदिएको भएर पनि उनीहरूले अघिल्लोचोटि र अहिलेचोटिमा चाहिँ मत परिवर्तन गरेका छन् भनेपछि आम स्थानीय मतदाताले भनौँ न नागरिकले चाहिँ आफूप्रति र आफूले भनेका कुरा जसले गर्छ त्यसलाई मत दिने त्यो शैली चाहिँ देखियो। र त्यसको पनि यसको परिणाम किनभने गएको चुनावमा चाहिँ स्थानीय तहमा नेकपा एमालेको होल थियो। अब त्यो होल हुँदै भइरहँदाखेरि उनीहरूले जति नागरिकलाई सेवा दिनुपर्ने हो त्यो सेवा नदिएको बदला पनि यसलाई मान्नुपर्छ। जुन मैले अघि त्यो मान्न तयार छैनन्। उनीहरू के भन्छन् भने गठबन्धनको कारणले जित्यो अथवा निर्वाचनमा तपाईँले अघि भने जस्तो अङ्कगणितीय कारण हुनसक्छ होइन, तर मात्रै अङ्कगणितको कारणले निर्वाचन हार्ने र जित्ने हुँदैन।
अनि मैले पनि गठबन्धनको प्रभाव पर्छ मैले अघि नै किनभने मैले अघि पनि भनेपछि स्थिरता आउँछ भन्ने भयो भने आम नागरिकले स्थिरताको पक्षमा मतदान गर्छन् गएको प्रतिनिधि सभामा पनि त्यही कारणले चाहिँ त्यो मत दिएका हुन् तर त्यो मतको सम्मान गर्न सकेनन् त्यो जनादेशको सम्मान भएन अपमान भयो त्यसको बदला पनि यो स्थानीय तहको चुनावमा लिएको हुनुपर्छ भन्ने हो मतदाताको रूपमा भन्ने हो भने जस्तो दुईचोटि प्रतिनिधि सभा विघटन भयो र जुन किसिमले अब जस्तो केन्द्रदेखि सबै ठाउँ भने स्थानीय तहमा सत्तारूढ तत्कालीन सत्तारूढ गठबन्धनकै होल्ड थियो होइन त्यो जुन उनीहरूको वर्चस्व थियो वर्चस्व 2 नम्बर प्रदेश बाहेक सङ्घ प्रदेश र स्थानीय तह लगभग उनीहरूकै बहुमत थियो तर के हो काम गर्न नसकेको त यही चुनावबाट प्रमाणित हो बदलाइ लिएको रूपमा पनि यसलाई लिन सकिन्छ गणितले मात्रै काम गर्दैन कतिपय बेलामा गणितले पनि काम गर्छ चुनाव त फेरि गणित पनि हो होइन गणित पनि हो प्रभाव पनि हो अनि त्यसमा अब त्यो क्षमताको कुरा पनि हेर्ने हो अब बदला पनि यही बेलामा लिने हो सबै कुरा चाहिँ चुनावमा हिसाब किताब चुनावमा बढी हुन्छ त्यो कारणले गर्दा यसलाई हामीले अलिक फरक ढङ्गले पनि लिनुपर्ने हुन्छ अनि हो ल प्रकाशजी अब जनताले अभिमत प्रकट गरिराखेका छन् प्रारम्भिक अहिले जुन खालको मत परिणाम आइरहेको छ त्यसले एउटा आङ्कलन गर्न सक्ने ठ्याक्कै यही भनेर निष्कर्ष ननिकाले पनि एक खालको मत रुझानको त्यो आङ्कलन गर्न सक्ने परिस्थितिमा हामी छौँ तर जनताले मतपत्र मार्फत त्यहाँ चिन्ह लगाएर नेता अथवा राजनीतिक दललाई उम्मेदवारलाई उत्तर दिएको हो क्या यो निर्वाचन भनेको जनताको उत्तर हो त्यो उत्तरलाई बुझ्ने कुरामा तपाईँहरूले गडबडी गरिरहनु भएको छ जुन चाहिँ तपाईँहरूको राजनीतिक दलको लागि मात्रै होइन आम समाजको लागि पनि सही ढङ्गबाट त्यसलाई ग्रहण गरिएन भने सन्देशलाई सही ढङ्गबाट बुझिएन भने त्यसले घाटा गर्दछ अन्ततः समाजलाई तपाईँहरू पनि यो निर्वाचनको सन्देशलाई सही ढङ्गबाट बुझिरहनु भएको छैन तपाईँहरू दुईवटा कारण भनिरहनु भएको छ एक त गठबन्धन अर्को हामीले सङ्गठन बनाउने भएका थिएनौँ हामी त बहुत ठुलो गर्नेवाला थियौँ सकेनौँ त्यो होइन सन्देश अर्कै छ त्यो सन्देश चाहिँ के हो यहाँलाई थाहा छ ल भन्नुहोस् त पहिलो कुरो त जस्तो हामी जनताको माझमै काम गरिरहेछौँ जनताले मत हाल्ने ट्रेन मनस्थिति चाहिँ एउटा के फरक हुँदो रहेछ कि जस्तो जित्ने भयो भने के प्रतिशत मत त्यसै आउँदो रहेछ जित्नेलाई हाल्ने भन्ने एउटा खालको फाल्नुहुन्न भने अनि अर्को एउटा कुरो के रह्यो भने जस्तो जहाँ चाहिँ प्रतिस्पर्धा चाहिँ के भने जस्तो राप्रपा र एमालेको बिचमा प्रतिस्पर्धा भएको ठाउँमा राप्रपाले जित्दैन भन्ने भयो भने राप्रपालाई मन पराउने मतदातालाई लगेर काङ्ग्रेसलाई मत हाल्दा छन् अनि जहाँ चाहिँ के भने जस्तो काङ्ग्रेस र राप्रपाको बिचमा चाहिँ के भने प्रतिस्पर्धा भइरहेको ठाउँमा चाहिँ काङ्ग्रेसले जित्ने भयो यसलाई त जिताउनु हुन्न हाम्रो पार्टीले चाहिँ जित्दैन भनेपछि त्यो मत लगाएर चाहिँ फेरि भने एमालेलाई हाल्ने चाहिँ मनस्थिति पनि हुँदो रहेछ किनभने जस्तो त्यही भएर त्यो र्यालीमा टन्न मान्छे हुने मत माग्न जाँदा धेरै मान्छेहरू हुने खोज्नु पर्दैन राप्रपालाई खोज्नु पर्दैन वास्तवमा तपाईँहरूलाई थाहा छ निर्वाचनमा चाहिँ प्रकट गर्ने बेलासम्म पुग्दाखेरि के हुँदो रहेछ भने केही मत चाहिँ के भने चेन्ज हुँदो रहेछ किन चेन्ज हुने भने उ त्यो अहिले भने जस्तो चाहिँ के भने त्यसले जित्ने भयो त्यसलाई त जिताउनै हुन्न भनेर अर्कोतिर जाने त्यसले गर्दा अर्को कुरो हाम्रो समस्या किनभने हाम्रो किन कम भयो त भन्दा हामीले प्रतिस्पर्धा गर्न सक्ने ठाउँहरूमा हाम्रो मत आएको छ जहाँ जहाँ हामीले चाहिँ सङ्गठन निर्माण भएको छ हिजो पनि चाहिँ के भने थोरै मतले हारेका ठाउँहरूमा यो पटक जितेका छौँ हिजो जितेका ठाउँहरूमा यो पटक चाहिँ गठबन्धनको फेरि गठबन्धन पनि कारण हो गठबन्धन जस्तो रुबी भ्याली हामी हिजो जितेका थियौँ अहिले गठबन्धनको कारणले हामी यहाँ चुनाव हारिरहेका छौँ कचन कवल जस्तो हिजो जितेका थियौँ काङ्ग्रेस र एमाले नै मिलेर त्यहाँ चाहिँ चुनाव हराएका छन् हामीलाई भए दुईटै दल मिलेका छन् कहीँ पनि मिलेका छैन वास्तवमा कचन कवलमा जुन हाम्रो अध्यक्षको राजेन्द्र लिङ्गदेलको चाहिँ निर्वाचन क्षेत्र कचन कवलमा हामीले चाहिँ के भने अध्यक्ष उपाध्यक्ष नै जितेको ठाउँमा चाहिँ के अरे एमाले र काङ्ग्रेस मिलेर त्यहाँ चाहिँ के भने हामीलाई निर्वाचन हराएका छन् त्यस्तै नेपालगञ्जमा चाहिँ के भने गठबन्धनकै हामीले चुनाव जितेका थियौँ गठबन्धनकै कारणले त्यहाँ हामी चाहिँ अहिले चुनाव हार्दैछौँ भन्दा यस्ता जहाँ हामीले हिजो चाहिँ पालिकाहरू जितेका छौँ त्यहाँ चाहिँ के अरे गठबन्धन छ एउटा कुरा अनि अर्को कुरा चाहिँ के भने एउटा कुरा अहिले ओडाहरूमा पनि पालिकामा हिजो जनताको सेवा गर्न पाइएको थियो आफै मेवा खान लाग्यो अनि अहिले निर्वाचन हारेको दोष गठबन्धनलाई एक्लै चुनाव लड्दा ती ठाउँहरूमा अहिले पनि राप्रपाले चुनाव जित्ने चाहिँ के भने अवस्था छ किनभने थियो र अर्को कुरो के भने अनि हामी अनि कहाँ कमजोर छौँ भने सङ्गठन बनाउँदै गर्ने क्रममा हामी अगाडि बढ्यौँ होइन अनि धेरै कुराहरू हुँदैछ जस्तो चाहिँ के भने स्थानीय तहको निर्वाचन त फेरि अर्को पनि एउटा जस्तो प्राय एकाध दुई ठाउँमा परिवर्तन भएको गठबन्धन जस्ता भएको ठाउँमा जस्तो काङ्ग्रेस एमाले नै प्रायः जितेकै ठाउँमा जितेका अवस्थाहरू छन् किनभने जस्तो उनीहरूले त्यो बाटो कसले बनाइदियो अहिले उहाँले भने जस्तो चाहिँ के भने कसले चाहिँ के अरे राम्रोसँग सेवा दियो अनि त्यसपछि चाहिँ के अरे राम्रोसँग बोलिदियो भन्ने कुरा त किन त्यो त जनताको प्रतिनिधि त उसमा पुगिरहेको हुन्छ हार्ने त पुगिन पाइरहेको हुँदैन अनि उसलाई नै देखिरहेपछि
होइन उसलाई त हामीले चिनेको छ, उसलाई जानेको छ, ओडामा गएर पनि राम्रो व्यवहार गरेको छ, नगरपालिकामा गएर राम्रो छ, जित्नेले जितिरहने। जस्तो शेरबहादुरजी अहिलेसम्म चुनावै हार्नु भएको छैन नि त भने जस्तै मैले जित्नेले पनि अवस्था देख्थेँ। तपाईँहरूले हिजो जित्नु भएको थियो, आज जित्न सक्नु भएन, हिजो अवसर पाउँदा जनताको सेवा गरेको रहेनछ भन्ने कुरो त पुष्टि होइन होइन मैले जोडेँ। ती ठाउँहरूमा त हाम्रो सङ्गठन कमजोर होइन, अहिले पनि प्रतिस्पर्धा गरिरहेकै छौँ र त्यो ठाउँहरूमा गठबन्धनको कारणले। अर्को कुरा उम्मेदवार, फेरि अर्को कुरा के भने जस्तो स्थानीय तहमा चाहिँ उम्मेदवारको प्रस्तुतिले पनि चाहिँ फरक पर्दो रहेछ मत प्राप्त गर्नलाई होइन। अनि मैले अघि पनि भने जस्तो अनि त्यसले प्रस्तुत गर्ने योजना, त्यो योजनालाई जस्तो चाहिँ के अरे मतदातासम्म कसरी पुर्याउन सकिन्छ कि सकिँदैन भन्दा आखिर त्यो पुर्याउने त सङ्गठन नै रहेछ, कार्यकर्तै रहेछ भन्दा जहिलेसम्म सङ्गठनलाई मजबुत बनाउन सकिँदैन, सङ्गठन बलियो बनाउन सकिँदैन हुँदैन। र जहाँ सङ्गठन भएको छ हाम्रो पनि, जहाँ सङ्गठन भएको छ र चाहिँ के भने आफ्ना कुराहरू मतदाताका पुर्याउन सकेको ठाउँहरूमा त हामी नै चुनाव जितिरहेका छौँ नि त। हो त्यसले गर्दा चाहिँ के भने त्यसले गर्दा सङ्गठन चाहियो, उम्मेदवारको चाहिँ उपस्थिति पनि राम्रो प्रस्तुत, उम्मेदवार पनि राम्रो प्रस्तुत गर्न सक्नु, योजना चाहियो। सुन्नुहोस् न, मुख्य कुरो जनताको सेवा राम्रोसँग गरे भए सङ्गठन आफै बन्दै जान्थ्यो। तपाईँहरूको उल्टो छ क्या बुझाइ। अब यो सामाजिक फाँसी मासतर्फ लाने कुरा नगर्नुहोस् न, सङ्गठन बलियो बनाउने अनि जति गलत काम गर्यो निर्वाचन चाहिँदो छ। सङ्गठन कमजोर भएको ठाउँमा व्यक्तित्व कमजोर भए पनि हुन्छ, सङ्गठन बलियो भएको ठाउँमा व्यक्तित्व कमजोर भए पनि हुन्छ। हामीले त्यसरी बुझिरहेछौँ नि त। गर्ने ठाउँमा सङ्गठन आफै बन्दै जान्छ, सङ्ख्याहरू बढ्दै जान्छन्। पहिला सङ्गठन बनाएर जनताको सेवा गर्न छोडिदियो भने त्यस्ता सङ्गठन भत्किन्छन्। पहिलो भनेको जनताको सेवा नै रहेछ भन्ने कुरो किन नबुझाए? त्यो ठिक है। समस्या यही छ क्या, बुझाइ हेर्नुहोस् त बुझाइ। मैले उहाँको मात्रै कुरा गरेँ होइन प्रकाशजीको, उहाँहरू यस्तो प्राविधिक रूपमा बुझ्नुहुन्छ नि यो विषयलाई। यो मात्र प्राविधिक विषय होइन। निर्वाचन भनेको हिजो राप्रपाकै कुरा गर्ने हो भने 5 प्रमुख 7 उपप्रमुख लगायत 59 अध्यक्ष 219वटा सदस्यहरू निर्वाचन भएका थिए। कम्तीमा त्यो ठाउँमा उसले त एकलौटी ढङ्गले जनताको सेवा गर्न पाएको थियो नि त। नेकपा एमालेकै कुरा गर्ने हो भने 294 नगरपालिका 294 प्रमुख र गाउँपालिकाको अध्यक्ष गरे उसले 294 ठाउँमा उसले जनताको सेवा गरेको थियो नि त। अहिले घट्दैछ। मुख्य कुरो जनताको सेवा हो। त्यसपछि सङ्गठन विस्तार त जनताको सेवा गर्यो भने आफै हुन्छ। मनैदेखि जनताको सेवा गरौँ भन्ने खालको भावनाले काम गरे भए यस्ता महागठबन्धन, अझै महागठबन्धन जे लाग्या भए पनि जनताले मत त दिइहाल्थे। बुझाइ हेर्नुहोस् त, अहिले पनि यस्तो खालको प्राविधिक ढङ्गबाट बुझ्ने खालको अवस्था छ सबै राजनीतिक दलको क्या। मात्रै यहाँ प्रकाशजीको मात्रै कुरा गरिरहेको छैन। त्यो तपाईँले भनेको एकदम जायज हो। तर अब हामी कहाँ के छ भने सङ्गठनात्मक हिसाबले पनि समस्याहरू पार्छन्। जस्तो राप्रपा पहिला 1 हुँदा भनौँ, जस्तो 2049 सालमा नै झन् 9% थियो होइन त। 2054 सालमा 12% बढाउँदै गएको थियो। तर राप्रपा जब तेस्रो शक्तिको रूपमा 2052देखि 54-55सम्म जुन खालको खेलमा संलग्न हामी 17% थियो हो, तपाईँको त्यो सङ्ख्या राम्रै थियो, राप्रपा राम्रै थियो। तर उहाँहरूको टुटफुट गुटले गर्दाखेरि अघिल्लो चुनावमा लगभग अस्तित्व समाप्त हुने अवस्थामा 3500 पदमा जम्मा 285 मत मात्रै, 285 ठाउँमा मात्रै जित्नु भनेको अब त्यसो झन् शून्यतातिरै गएको थियो होइन। प्रतिशत 1 भन्दा उता गएको थियो, शून्यतातिर गएको कममा थियो, शून्यतातिर गएको थियो। तर अहिले यो पाला अलिकति आएको देखिन्छ, किनभने परिणामले अहिलेसम्म 45 अध्यक्ष नै आएको छ। प्रतिस्पर्धामा ठुल्ठुलो प्रतिस्पर्धामै छन्। त्यो कारणले गर्दाखेरि एउटा गेन चाहिँ गर्दैछ भन्ने देखिन्छ। अर्को अहिले जस्तो नेकपा एमाले जो अघिल्लो चोटि चाहिँ उसको एक किसिमको 44-45 सिटमा भनौँ न झन् 35,000 मध्ये 14,079 ठाउँमा त उसले त्यो सिट त उसले गेन गरेको थियो नि। तर अब अहिले त्यो ठाउँमा त ऊ रहनेवाला देखिएन। तपाईँको अर्थ त्यसलाई जुन तपाईँले एउटा सेवा गर्न नसकेको कुराले जोड्नु भए पनि हुन्छ, अथवा अब टुट गुट उपगुट हुँदाखेरिको प्रब्लम के हो भने जस्तो समाजवादी बाहिरिँदाखेरि पनि त अप्ठ्यारो त पर्ने। जस्तो पोखरा को महानगरमा हेर्नुहुन्छ भने अहिले चुनावमा समाजवादी अगाडि छ। तपाईँको हेटौँडामा महानगरमा हेर्नुहुन्छ प्रतिस्पर्धामै आफ्नै दल प्रतिस्पर्धामा छन्। त्यसले पनि त एउटा मनोवैज्ञानिक रूपले सानै समूह छुट्टिएर गए पनि तर मनोवैज्ञानिक रूपमा त असर पार्यो नि त्यो पार्टीलाई। पार्टीलाई अब एक बनाउन नसक्नु, त्यसको नेतृत्वको अरू विविध खाले समस्याहरू होला नि, त्यतातिर प्रवेश नगरौँ। त्यो व्यक्तिको कारणले पनि पार्टीहरू टुक्रिएको अवस्था छ। विगतमा काङ्ग्रेस टुक्रिनुमा पनि त्यो खालको दम्बहरूले काम गरेको थियो। अहिले एमाले टुक्रिनुमा त्यसमा पनि विभाजित भनौँ न, विभाजित अब सानो समूह चोइटिएर गएको जे भने पनि हुन्छ, त्यसले पनि असर गरेको छ। मेरो प्रश्न त्यहाँसम्म हो क्या, उनीहरू चोइटिनु अथवा जुट्नु पनि जनताको लागि त थिएन, उहाँहरूको व्यक्तिगत स्वार्थको लागि थियो। उहाँहरूको दम्ब घमण्ड जे भन्नु स्वार्थ पुरा गर्नको लागि थियो। जनता केन्द्रित राजनीति हुन्न,
तब यस्ता खालका गठबन्धनहरूको प्रभाव अङ्कगणितका कुरा होइन यस्ता कुरा आउन थाल्दो रहेछ हो तपाईँले त्यो ठिक भन्नु त्यो चाहिँ तब तपाईँको कुनै एजेन्डा योजना हुँदैन त्यसपछि आम मानिसले नि केमा दिन्छ अब कम्तीमा व्यक्ति राम्रो भए पनि व्यक्तिले गर्छ कि भन्ने एउटा आशा न हो चुनावबाट त आशाहरूको उमार्ने नै हो आशा उमार्नको लागि अब 5 वर्षसम्म अब अहिले मैले भने रिसको बदला पनि हुनसक्छ नयाँ मान्छेसँग केही आउँछ कि भनेर नयाँ मान्छे प्रतिको अपेक्षा पनि हुनसक्छ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारले जुन खालको माहौल सिर्जना गरिरहेका छन् त्यसले पनि त नयाँ प्रतिको एउटा अपेक्षा पनि हो अब अर्को चाहिँ तपाईँले टिकट दिने क्रममा पनि अब बदमासी त भाषण टिकट जो व्यक्ति त पार्टीभित्र राम्रो होला नि त्यसलाई नदिएर विविध कारणले अब कोही बेचिएका पनि होलान् कोही आफ्नो परिवारभित्रका मान्छेलाई नै दिएका होलान् अनि यो अनेक समस्याहरूका कारणले पनि त्यो पराजय भोग्नुपर्छ सङ्गठन बलियै भए पनि व्यक्ति राम्रो छैन भने चुनाव जित्दैन सङ्गठन जतिसुकै बलियो हो तर किन उम्मेदवार त राम्रो त हुनु पर्यो आशा त देखाउनु पर्यो होइन त्यो अहिलेको चुनावमा धेरै ठाउँमा बलियो छ हिजोको गढ भनेकाहरू किन ढलिरहेको छ नि त गढ त निरन्तर रहनु पर्ने नि सङ्गठनले मात्रै चुनाव जित्ने हो जस्तो हेटौँडा त गढ हो नि त हेटौँडामा त एमालेकै देखिनु पर्थ्यो नि अब समाजवादी र राप्रपा प्रतिस्पर्धा हुनु भने त गढ त भएन किन एमालेको गढ त त्यहाँ भत्किसकेछ होइन त्यो गढ मात्रै भनेर पनि हुँदैन व्यक्तित्व पनि एउटा कारण हो त्यही त अब सङ्गठन मात्रै भएर निर्वाचन जितेर नि केही पनि हुँदैन जनतालाई सेवा गर्ने खालको भावना भएको उम्मेदवार चाहिन्छ त्यस्तो खालको मान्छे राजनीतिमा चाहिन्छ स्थानीय तहको निर्वाचन जित्न चाहिँ सङ्गठन कमजोर भयो भने व्यक्तित्व बलियो चाहिन्छ व्यक्तित्व बलियो भए ठाउँमा सङ्गठन कमजोर भयो भने त्यसले बोक्छ मैले देखेको कुरा अहिले हामीले ट्रेन चाहिँ त्यो हेर्नुपर्छ जस्तो गठबन्धन हुँदाखेरि के हुँदो रहेछ भने एउटा महत्त्वपूर्ण कुरो भन्दै ठिक नेतृत्व कमजोर उम्मेदवार कमजोर भए ठाउँमा पार्टीलाई चाहिँ चुनाव हार्दै फाइदा हुन्छ जस्तै काठमाडौँ महानगरपालिकामा विद्यासुन्दरजीले पछिल्लो 5 वर्षमा जे हरकत गरेर जानुभयो नि होइन उहाँले भन्नुभएको छ मैले कोहीलाई त फाइदा गरेको छु गर्नुभयो होला तर आम मान्छेले हेरेर आउँछ काठमाडौँ महानगरपालिका जस्तो ठाउँको भनौँ मेयरको मान्छे देश विदेश सबैले हेरिरहेको थिए हो उनले गरेका यो 5 वर्षको हरकत अहिले नेकपा एमाले बेहोरिरहेछ यसरी बुझ्दैन फेरि ऊ यसरी बुझ्न तयारै छैन क्या त्यही मूर्खता गर्छ हो तपाईँलाई मैले भने उम्मेदवार कमजोर भएको छ उम्मेदवारले जनतालाई सेवा प्रभाव गर्न सक्दैन भने त्यस्तो ठाउँमा सङ्गठनको आधारमा निर्वाचन जित्दा अर्कोचोटि त्यो दललाई घाटा लाग्दो रहेछ त्यसकारण राजनीति गर्नेहरू भावनादेखि नै जनताको अझ स्थानीय तहको निर्वाचनमा चाहिँ है जनताको सेवा गर्ने खालको गम्भीर संवेदनशील मानवीय संवेदना अब मान्छे चाहिँदो रहेछ भन्ने कुरा किन नबुझ्या तपाईँले तर अर्को कुरो के छ भने सँगसँगै के देखिन्छ भने तपाईँको व्यक्तित्व राम्रो हुनुपर्छ त्यो त कुरै भएन तर व्यक्तित्व जति राम्रो भए पनि सङ्गठन कमजोर भएन चुनाव जित्न चाहिँ गाह्रो हुँदो रहेछ त्यो हाम्रो रिजल्टले देखाएको कुरा मात्रै मैले राख्न खोजेको र त्यो दुवै मिल्यो भने चाहिँ वास्तवमा सहिलो हुँदो रहेछ चुनाव निर्वाचन जित्नलाई र अर्को कुरो चाहिँ के भने जस्तो चाहिँ मान्छे असाध्यै राम्रो सङ्गठन कमजोर भयो भने पनि चुनाव जित्न जस्तो अब के अरे भरतपुरमा त गठबन्धनकै कारणले बलियो भइरहेछ तपाईँको पोखरामा समाजवादी गठबन्धनकै कारणले अगाडि आइरहेछ र धेरै ठाउँमा अहिले गठबन्धनले चुनाव जितिरहेछ धनराजीको व्यक्तित्वले पनि त अब एमालेकै कार्यकर्ता नेताहरू त अब सहयोग गरौँ उहाँलाई भनेर लागिरहेका पनि छन् जस्तो धेरै ठाउँमा गठबन्धनको कारणले अर्को चाहिँ दलको उम्मेदवार उपयुक्त हुँदाहुँदै पनि गठबन्धनको कारणले चुनाव हारे अवस्थाहरू पनि छन् नि तर एकाध दुईको चाहिँ के भने चाहिँ प्रतिनिधिमूलकले पनि सबै सङ्केत गर्दैन जस्तो चाहिँ के भने जस्तो कति ठाउँमा असाध्यै राम्रो व्यक्तित्व छ सङ्केत चाहिँ के त तपाईँहरूको पनि त उम्मेदवार त ठिकै भन्ने कुरा आएको थियो होइन खै त कहाँ तर यस्तो भयो महानगरको के भयो भने महानगरको जनता वास्तवमा चाहिँ के भने विगतदेखि नै विकल्प खोजिरहेको अवस्था होइन त्यो खोजिरहेको अवस्थामा एकैछिन है मैले जोडेँ खोजिरहेको अवस्थामा काङ्ग्रेस एमालेको विकल्प खोजेको अवस्था हो वडा अध्यक्षमा एमालेलाई जिताइदिएका छन् होइन तर यहाँ नगर विकल्प खोजिरहेको अवस्था हो जस्तो 74मा पनि विकल्प खोजेको अवस्था थियो हामीले चाहिँ के भने जस्तो हाम्रो पनि के देखियो भने जस्तो वडा अध्यक्षहरूमा जति मत प्राप्त भएको छ अहिले निर्वाचन जित्ने मत त हामीले प्राप्त गरेनौँ तर जति चाहिँ वडा अध्यक्षहरूमा मत प्राप्त भएको छ त्यो मत चाहिँ मेयरमा आएको छैन त्यो चाहिँ त्यसको अर्थ के बुझ्नु पर्यो भने जस्तो त्यो मत पनि चाहिँ के भने विकल्पको चाहिँ के भने जुन असन्तुष्ट हुन्छ नि अब ब्यालेन्स आएको चाहिँ कस्तो भने सुरुदेखिकै चाहिँ के भने योजना र कार्यक्रम अगाडि आयो अनि त्यो आउने क्रममा चाहिँ काङ्ग्रेस कम्युनिस्ट मन नपर्यो भने चाहिँ के भने मतदाताले कहाँ लगेर मत हाल्ने भयो त्यहाँ र हाम्रा पनि मत घटेका छन् त्यो हाम्रो मत पनि कहाँ गएर जोडिन गएको छ भने अहिले वास्तव स्वतन्त्र उम्मेदवारमा गएर जोडिन गएको छ काठमाडौँको जनताले विकल्प खोजेको अवस्थामा हो त्यो विकल्पमा चाहिँ के भने राप्रपा यो विकल्प बन्न सक्छ भनेर हामीले प्रस्तुत गर्न सकेनौँ यो हाम्रो कमजोरी हो वडामा के भएको छ भने वडा अध्यक्ष चाहिँ नेकपा एमाले जितेको छ तर त्यो वडाबाट नगर प्रमुखमा चाहिँ मत आएको छैन फेरि केशव स्थापितलाई मत आएको छैन
यसको सङ्केत के हो मैले भने नि त जस्तो त्यो भने के भने मान्छेले व्यक्तित्व नै हेरे हो संगठनको त भोट अब एकदम शुभेच्छुकले पनि परिवर्तन गर्न सक्छ अब क्रियाशील अथवा सङ्गठित सदस्यले परिवर्तन नगर्लान् तर जो शुभेच्छुक मात्रै हुन् अघिल्लोचोटि अब परम्परागत रूपमा हाल्दै आए पनि एकचोटि हेरौँ न अब त्यो कतिपय बेला उम्मेदवार मन नपरेर पनि हुनसक्छ फेरि किन उम्मेदवार जस्तो मानिलिउँ अहिले काठमाडौँकै उम्मेदवारीको हकमा चाहिँ पहिला उपमेयरमा काम गरेको हरिप्रभा खड्गीलाई दिए भए परिणाम फरक हुन सक्थ्यो धेरैको टिका टिप्पणी त्यो छ किन एक किसिमले उहाँ त ग्रुमिङ भइसक्नु भएको थियो एक किसिमले काम पनि गरेको र विवादमा पनि नआएको कारणले तैपनि 5 वर्षमा त के गर्नुभएको थियो उहाँले होइन तपाईँ हामीले हाम्रो खबर सम्प्रेषण गरे होइन भने काठमाडौँ उपत्यकाबाट कोरोना कालमा खाना नपाएर लाखौँ हजारौँ मान्छेहरू खाली खुट्टा गएनन् सुदूरपश्चिम हिँडेर त्यतिखेर कहाँ हुँदै तपाईँले नाम लिएका व्यक्ति होइन सबै कुरा एउटै व्यक्तिले जिम्मेवारी लगाएर नै हुँदैन हामीले देश राज्यले हेर्नु पर्छ त्यतिखेर उहाँले के भन्नु भएको थियो कुन धारणा अभिव्यक्त गरिरहनु भएको थियो काठमाडौँको जस्तो काठमाडौँको महानगरले यहाँभित्रको हेर्ला अब धुलखेल पुग्दै गरे अथवा बर्दिवास पुग्दै गरेको त नहेर्न पनि सक्छ होइन अनि अर्को त त्यतिखेर त सुरुमा त आत्तिकै अवस्था पनि थियो तर यहाँको मेयर त गएर सुल्टी होटलमा बसेको त हो नि देखा हो नि त्यसको त परिणाम पनि त यो आउन सक्छ भने मैले ग्रुमिङ गर्ने थलो छ जस्तो सबै फेरि हामीले राम राज्य कल्पना गर्छ एउटा व्यक्ति गरेर भनी कल्पना गर्नु हाम्रो मूर्खता हो तर त्यो व्यक्तिले सिस्टम पद्धति सुधार गर्न कति भूमिका खेल्यो त्यो पनि सर्कमस्टान्स त हेर्नु पर्यो त्यो परिस्थिति कस्तो थियो त्यो बेलामा अब मेयर अर्को पार्टीको उपमेयरले के गर्ने उपमेयरले प्राप्त अधिकार उनलाई पनि एउटा कानुनले सीमा तोक्या हुन्छ सीमा तोक्या ठाउँमा मलाई लागेको अर्को के थियो भने यो गएको चुनावमा धेरै ठाउँमा 700 भन्दा बढी ठाउँमा त महिलाहरू उपमेयर हुनुहुन्थ्यो नि उहाँहरूलाई कतिपय ठाउँमा मेयर दिएको भए उहाँ ग्रुमिङ भइसक्नु भएको थियो अब त्यो भएको भए स्थानीय तह चाहिँ अलिकति सुदृढ हुन सक्थ्यो त्यो ग्रुमिङ भएको मान्छे किन स्थानीय निकाय हुँदा एक किसिमको हामी कानुनी संरचनामा थियौँ राज्य संयन्त्र एउटा शैलीमा थियो तर 2072 को संविधानपछि हाम्रो संरचनाहरू पुरै फरक भएको छ अनि अर्को त अहिले हामी कहाँ चाहिँ के भने सङ्घकोले कति कानुन बनाइदियो स्थानीय तहका निम्ति बनाइदिनु पर्ने कानुन नबनाइदियो 5-5 वर्षमा कानुन बनाएको छैन के काम गर्ने एउटा रणभुल्लोमा गएको पहिलोचोटि रणभुल्लोमा पनि गएको हामीले गाली मात्रै गर्नुहुन्न उनीहरूलाई त्यो काम गर्ने परिस्थिति कति दियौँ त्यो पनि त मूल्याङ्कन गर्नुपर्छ नि हामीले एकदम तथ्यगत रूपमा काम गर्ने परिस्थिति भएकोमा चाहिँ कति काम गरे पनि हेरौँ न त्यो पनि त्यो त छ अब होइन त्यो यस्तो हुन्छ गोल मोडल राख्यो भने त 753 को पिक्चरै आउँदैन अब केही रोल मोडल मैले भने केही रोल मोडल काम गरेका छन् भने तिनलाई अब चाहिँ एडप्ट गर्नुपर्छ किनभने राज्य त संस्थागत रूपमा चल्नुपर्छ हामी हावामा र हवालामा चलेर हुँदैन मलाई लाग्यो के हो भने यो निर्वाचन प्रक्रिया सुरु हुनुभन्दा अघि मानिलियो फागुन महिनाभर चाहिँ अघिल्लो 5 वर्षको कार्यकालमा स्थानीय तहका पदाधिकारीहरूले गरेको कामको कुनै फेरिस्त बाहिर आएको र त्यो माथि बहस भएको भए अहिलेका प्रतिनिधिहरू अलिकति जोगिन्थे उनीहरूले जानेनन् त्यो किनभने कतिपय जस्तो भने निजामती कानुन बनेकै छैन प्रदेशको त्यो स्थानीय तहले सङ्घले नबनाइदिएपछि स्थानीय तहले कानुन बनाउन सक्ने अवस्थाहरू पनि यति धेरै समस्याहरूमा स्थानीय तह थियो त्यो त हामीले बहसै गरेनौँ हामी एकदम मलाई लाग्ने चाहिँ हामी ठुल्ठुलो कुरा गर्छौँ तर आधारभूत कुरामा चाहिँ हामी छलफल गर्दैनौँ हाम्रो आम नागरिकको चाहना आधारभूत कुरामा चाहिँ के अरे परिवर्तन होस् भन्ने छ उनीहरूले पाउने सेवा सुविधाहरूमा परिवर्तन होस् भन्ने छ अब त्यहाँ कसको अब जस्तो स्थानीय तहले गर्नुपर्ने काम के हो प्रदेशले गर्नुपर्ने काम के हो नागरिक अरूले गर्नुपर्ने काम हो तपाईँ अहिले पनि गएर राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ तपाईँ कति दिन लाइन लाग्ने तपाईँ पासपोर्ट बनाउन सजिलो छ देशमा कसको काम थियो त्योभन्दा राज्यकै त्यो अब सङ्घीय कुनै त्यो ठिक छैन भने अब बिचारा स्थानीय तह त संरचना र घरै भर्खर बनाउँदैछन् होइन हामीले त्यसलाई गाली गर्नु पूर्व कसैलाई केही दिएर उसले राम्रोसँग उपयोग गरेन भने गाली गर्न पाइन्छ तर अब उनीहरूले जति अधिकार थियो नि त्यो चाहिँ जनतालाई दिनको लागि भन्दा पनि हो त्यो चाहिँ अतिरिक्त मैले भने स्थानीय तहमा देखिएको एउटा समस्या अनि त्यसमा चाहिँ के भनाइ छ भने पहिलो कार्यकाल भएको कारणले गर्दा उनीहरूको सक्रियता मात्रै होइन अतिरिक्त सक्रियताको आवश्यकता थियो त्यो अतिरिक्त सक्रियता त्यो हुँदाहुँदै उहाँले सक्नु भएन त्यसैको कारणले अहिले बदला ल्यायो नि त उहाँ आम नागरिकको चाहिँ एकदम अपेक्षा बढी थियो नि अपेक्षा यति धेरै आश्वासनको पोका बाँडिएको थियो तर त्यसमा चाहिँ अब हामीसँग रिसोर्स के छ हाम्रो राज्य संयन्त्र कस्ता छन् कर्मचारी तन्त्र कस्तो छ सबै कुराले काम गर्ने हो नि एउटा व्यक्ति तपाईँले नै अहिले काठमाडौँको मेयर बनाइदियो भने तपाईँले कति काम गर्न सक्नुहुन्छ होइन त्यस्तै हो व्यक्तिले गर्न सक्ने विधि पद्धतिले पनि सँगसँगै भयो भने व्यक्ति चाहिँ अगाडि बढ्न सक्छ एकाध ठाउँमा बाहेक अधिकांश ठाउँमा त सकेको गर्न सक्ने काम पनि नगरेर नहुने नचाहिँदा काम गर्ने हो तपाईँ अहिले मैले हो नि हामीले अहिले अधिकांश तपाईँको मेयर को चाहिँ प्लटिङमा छैन खोजे हुन्छ हो अनि को वडा अध्यक्ष प्लटिङमा छैन खोजे हुन्छ अब अहिले मैले त्यही तथ्य हेर्दाखेरि के थाहा भन्छ
महिलाहरू चाहिँ कारोबारमा सङ्ख्यामा एकदम कम छन्। कुनै ठेक्का पट्टादेखि लिएर कुनै अरू कारोबारमा छैन। उहाँहरूको प्रोफाइल हेर्नुहुन्छ भने पनि उहाँहरूको प्रोफाइल महिला व्यक्तिगत कुरा नगरौँ न, उसको पुरुष सहकर्मी अथवा पुरुष नातेदारले गरिरहेछ कि होइन, त्यो त निर्धारण गरियो नि। यसरी पनि हामी नहेरौँ होइन, महिला चाहिँ चोखो भयो भनेर नहेरौँ। सोझै हुनु र अप्रत्यक्ष हुनु पनि फरक छ। झन् खतरा नि, सोझै भए बरु उसले पछि गर्दो रहेछ, अप्रत्यक्षले जे पनि गर्दो रहेछ। मलाई लागेको चाहिँ महिलाहरू त्यति धेरै कारोबार लाग्न नि सिक्न नि 5 वर्ष लाग्छ नि। अर्कोचोटि भयो सिक्स्यो होला होइन, पहिलो कार्यकालमा सिक्नै टाइम लाग्यो होला जस्तो लाग्छ मलाई चाहिँ। फेरि उनीहरूको चाहिँ अब संलग्नता पनि त्यो हकमा हुँदैन। जुन मेयरको हाम्रो एउटा विमति चाहिँ के भने एकाध ठाउँमा होला यस्तो भयो होला, अब ऐन थिएन, कानुन थिएन, बनाइदिएन, सङ्घले गर्न पाइएन। तर भएको ठाउँमा आफ्नो ऊर्जा अनि आफ्नो क्षमता, आफ्नो अधिकार अनि आफ्नो दायित्व अतिरिक्त सक्रियता त प्रदर्शन गर्नै पर्छ। त्यो त मैले भने दुईटै छ भने तपाईँको होइन यस्तो हुन्छ। हामीले नेगेटिभ कोणबाट हरेक कुराको दुई कोण हुन्छ होइन त। एक कोणबाट हेर्दा एउटा देखिन्छ, अर्को कोणबाट हेर्दा फरक पनि देखिन्छ। दुईटै कोणबाट हेऱ्यो भने चाहिँ उनीहरूले केही ठाउँमा गर्न खोजेका छन्, केही ठाउँमा अराजकता पनि छ। यहीँ काठमाडौँ नै हेर्नुहुन्छ नि, यहाँ त राज्यको सबै संयन्त्र छैन। डाँडो त कुन पाइन्छ, सबै अब प्लटिङ भइसक्यो। डाँडो प्लटिङ भइसक्यो, काठमाडौँले कहाँबाट सास फेर्ने? त्यसमा त राज्यकै सबै संयन्त्रको आँखा परेको ठाउँमा त यस्तो छ भने राज्यको त आँखै नपरेको ठाउँमा स्थानीय प्रतिनिधि के भन्नु बाजुराको त्यो के अरे उसमा गएर स्वामी कार्तिकेमा गएर के गरेर होइन। त्यहाँका त्यस्ता गाउँहरू त हामी चाहिँ दूरदराजका गाउँहरू छन्, त्यहाँ त राज्यको त उनै पुग्दैन होइन, आँखै पुग्दैन। एकाध ठाउँ बाहेक अन्य ठाउँका जनप्रतिनिधिहरूले आगामी निर्वाचन लड्नुपर्छ, टिकट किन्नुपर्छ, मेरो भाइ भतिजा छोरा आफ्नो परिवारलाई 7 पुस्तालाई कमाइदिनुपर्छ भनेर कमाउनैकै लागि लागे। यो यथार्थ धरातलमा टेकेर भनेको है। हामीसँग त्यसको तथ्याङ्क पनि धेरै त हामीले सङ्कलन गरिरहेका छौँ। एकाध ठाउँ बाहेक यसैमा संलग्न भए, कमाउ धन्दा लुट धन्दामै संलग्न भएका छन् स्थानीय जनप्रतिनिधिहरू। दोहोऱ्याएर भन्छु, एकाध ठाउँ बाहेक त्यस्ता जनप्रतिनिधि पनि छन् जो जनताकै सेवामा दिन रात खटिरहेका छन्। त्यसमा मेरो पनि तपाईँले भनेको सहमति छ। त्यो त महालेखा परीक्षाकै रिपोर्ट हेर्नुभए थाहा हुन्छ, त्यहाँ रिपोर्टमा अनगिन्ती छन्। त्यो भएर त बहस हुनु पर्थ्यो भन्ने मेरो कारण। मैले भने त्यही भएर जस्तो फागुन महिना जस्तो चैतबाट त जस्तो तपाईँले 11 दिन जस्तो मानिलो निर्वाचन आयोगले आचार संहिता लगायो होइन त। आचार संहिता लगाएपछि कुनै पनि नेता उसको बारे उम्मेदवारको बारेमा तपाईँ लेख्न पाउनु भएन। अनि के थियो कस्तो थियो भने कहीँ बस्यो भने तपाईँले उम्मेदवार त मतदाताले चिन्नै पाएनन् भन्ने हो। 11 दिनमा कसरी चिन्ने? त्यो फागुन महिनामै चिनिसक्नु पर्थ्यो। अनि चैत लागिसकेपछि अनि त्यसमा बहस हुनु पर्थ्यो। अनि वैशाखमा भोटिङ हुँदाखेरि चाहिँ सबै कुरा यथार्थ आउँथ्यो। एकदम यो वास्तवमा चाहिँ के भने धेरै कुराहरू केमा निर्भर गर्दछ भने जस्तो उम्मेदवारको वा जनप्रतिनिधिको योग्यता र क्षमतामा धेरै कुराहरू निर्भर हुँदो रहेछ। र जहाँ चाहिँ योग्यता क्षमता भएका चाहिँ जनप्रतिनिधिहरूले प्रतिनिधित्व गरेका छ त्यहाँ कार्यविधि कार्यनीतिहरू केही मिलेका छन्, बनेका छन् र जनताको सेवाको स्तर र सुशासन सुदृढ भएको छ होइन। तर अधिकांश ठाउँमा चाहिँ के छ भने जस्तो चाहिँ अघि भने जस्तै चाहिँ के समस्या छ। र जस्तो महालेखा परीक्षकले बेरोजु निकाल्छ, त्यो नगरपालिकाको बेरोजु हुन्छ, त्यो हाम्रो चाहिँ नगर प्रमुखको नहुने भयो होइन। नभएपछि चाहिँ अहिले रोकिएको छ त रोकिया छैन होइन। अब त्यसले गर्दा चाहिँ किन अनि अर्को कुरो भनेको के भने जस्तो मतदाताले पनि हेर्ने कुरा के रहेछ भने यो मत माग्ने क्रममै म यो वास्तवमा सेयर गर्न चाहन्छु। म चाहिँ जस्तो मतदाता कहाँ गएँ होइन, भोट चाहिँ मत हामीलाई दिनुहोस् नि त एकपटक राप्रपा हलोमा हाल्नुहोस् भने उहाँले के भन्नुभयो भने उहाँ कार्यकर्ता होइन, कार्यकर्तालाई चेन्ज गर्न गाह्रो छ होइन, तर समर्थक पनि परिवर्तन गर्न गाह्रो हुँदो रहेछ। अनि जस्तो उहाँ काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो। अनि मैले भने तपाईँले हामीलाई मत दिँदा के हुन्छ भने होइन अहिलेसम्म मैले अन्त मत हालेकै छैन, मेरो त परिवारै काङ्ग्रेस, म वास्तवमा चाहिँ के भने यो डेमोक्रेटिक पार्टी बाहेक अन्त हाल्ने गरेको छैन भन्नुभयो। अनि मैले के भने डेमोक्रेटिक पार्टी त अहिले दलीय व्यवस्थामा यो संविधानलाई मान्ने त सबै डेमोक्रेटिक पार्टी हो नि त। अनि राप्रपा चाहिँ डेमोक्रेटिक पार्टी होइन भन्न मिल्छ भने होइन, मैले त्यसो भने होइन। अब कम्युनिस्टलाई पनि हालेको छैन भने अनि त्यसपछि भरतपुरको जो चाहिँ के भने त्यो जनताले हैँसा हटौडामा मत हालिरहेछन्। जस्तो म नागार्जुनमा बस्छु भने उपमेयरमा छातालाई हालिरहेछन् भने अनि तपाईँले चेन्ज गर्न नमिल्ने भन्ने कुरा त हुन्छ र हुँदैन। तपाईँ त समर्थक मात्रै हो नि। समर्थक भनेकै 5-5 वर्षमा आउने आवधिक निर्वाचनमा मत राम्रो गर्यो भने त्यसलाई निरन्तरता दिने हो, राम्रो गरेन भने चाहिँ के भने अर्कोलाई मत हाल भनेर गरेको यो आवधिक निर्वाचनको व्यवस्था हो होइन। अनि तपाईँ जतिको राम्रो मान्छे विद्वान मान्छेहरूले पनि यो कुरा नबुझिदिने हो भने कसले बुझ्छ त भनेर मैले त्यो कुरा राखेँ मलाई होइन। कुरा त एकदम ठिक हो, तर मैले किन काङ्ग्रेस भन्दा अन्त चाहिँ मत हाल्नै चाहिँ मलाई चाहिँ अप्ठ्यारो हुन्छ, मलाई किन त्यो भित्रैबाट त्यो चाहिँ मलाई हुँदैन भने त्यसबेला ठिक छ 6 भोट चाहिँ तपाईँले हाल्नु 1 भोट दिनु नि त भने त्यसो नगरौँ। मेरो परिवारलाई बरु कुरा मिल्नु म चाहिँ उ गर्नु भने मैले भन्न खोजेको कुरा के भने मतदाताहरूमा जस्तो हाम्रो परिवारै हो, हामीले पहिलादेखि नै यसमा हालिरहेको
अनि त्यसपछि चाहिँ के भने यो परिवर्तन गर्न खानदानी मतदाता खानदानी मतदाता जो वास्तवमा एउटा चाहिँ के भने कांग्रेस एमालेको एउटा राम्रो पक्ष उहाँहरू बलियो पार्टी ठुलो पार्टी भइरहनुको पछाडि चाहिँ यो त्यति मैले यो कुनै यो जनप्रतिनिधि मात्रै होइन कि मतदाताहरूमा पनि चेतना मैले यो जोड्या कुरा मैले भने मतदातामा पनि अब तपाईको यो मतदाता भएर त कांग्रेसको 35% भन्दा घट्दै घट्दैन कांग्रेस घट्दैन उनीहरु पनि एउटा मतदाता जस्तो अब हामीले भनेको छौं नि त पटक पटक शेरबहादुरलाई प्रधानमन्त्री बनायौं फेरि पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ उहाँलाई नै फेरि अध्यक्ष प्रधानमन्त्री बनाउँदा चाहिँ के देश बन्छ भन्ने ग्यारेन्टी के हो केपी ओलीजीलाई 2/3 दियौं हैन फेरि उहाँलाई नै प्रधानमन्त्री बनाउन किन बलियो बनाउने त्यसले गर्दा परिवर्तन गरौँ भनेर हामीले चाहिँ पार्टी अध्यक्ष परिवर्तन गर्यौं राजेन्द्र लिङ्गदेललाई अध्यक्ष बनायौं तर जनता समर्थक फेरि कार्यकर्ता परिवर्तन नहुनु ठिक हो किन कार्यकर्तालाई के समस्या हुन सक्छ भने परिवर्तन तपाईले बुझ्ने प्रश्न के भने सुन्नुस् यो परम्परागत मतदातालाई परिवर्तन गर्नु जरुरी छ यदि चेन्ज खोज्ने हो भने पुरै प्रश्न सुन्नु भएन यहाँले मानिलियौ कांग्रेसको 35% मतदाता छ भने यो परम्परागत मतदाता टसमस तबसम्म हुँदैन जबसम्म परिवर्तन मात्रै गरौँ भने हुँदैन क्या स्पष्ट वैकल्पिक परिवर्तनको स्पष्ट खाकै चाहियो नि त भने त्यसो होइन हामीलाई धेरैले परिवर्तन यसपटक चाहिँ हामीलाई धेरैले के भने तपाईहरुले गर्नुहुन्छ भन्ने आधार खै सुन न यसपटक चाहिँ हामीलाई के भने तपाईहरुको कुरा ठिक छ राजेन्द्र लिङ्गदेलको कुरा मन पर्छ वास्तवमा तपाईहरुले पार्टीमा पनि परिवर्तन गर्नुभयो कमल थापा मन पर्दैन थियो अध्यक्ष राजेन्द्र लिङ्गदेल बनाउनु भयो इमानदार पनि छन् सबै कुरा ठिक छ तर के गर्ने अहिलेसम्म कांग्रेसमै मात्रै हालिरहेको उहाँको कुरा सुन्दा मलाई के लाग्यो वैज्ञानिक रूपमा साइकोलोजिकली भन्नु न मान्छेलाई वास्तवमा त्यो अध्ययन गर्नु पर्यो भन्ने हैन हो त्यो मतदातालाई हामीले परिवर्तन नगरेसम्म यो आवधिक निर्वाचन भनेको परिवर्तन गर्नकै लागि हो राम्रो गर्यो निरन्तरताको लागि भएन भने परिवर्तन गर्नको लागि हो भन्ने आधार खै भने कुरो मात्रै गरेर हुन्छ मन पर्यो भन्ने हाम्रो चाहिँ अब सामाजिक बनोट भनौँ न सामाजिक संरचना सामाजिक बनोटले पनि भूमिका खेल्छ कुनै मुलुक रातारात परिवर्तन हुँदैन अब हामी कहाँ चाहिँ के भने संरक्षक र संरक्षित सोसाइटी हो संरक्षक भनौँ कुनै बेलामा जमिनदारहरूले संरक्षण गर्थे उसको पेरिफेरीका मान्छे उसका हुन्थे त्यो बिस्तारै जमिनदार दलमा परिवर्तन भयो जमिन अब धेरै त जमिनदारहरू नै पहिला त पार्टीका हालिमुहाली गरेका थिए हैन त अब तिनीहरूले के भयो अब पार्टी कार्यकर्ता संरक्षण गरे कार्यकर्ताले मतदाता संरक्षण गरे अब तपाईँ कुनै सानो काम लिएर जानुहुन्छ भने कर्मचारी चाहिँ राजनीतिक पार्टीको व्यक्तिबाट आयो भने काम छिटो हुन्छ तपाईँ व्यक्तिगत रूपमा जानु भने तपाईँ कसले चिन्दै चिन्दैन अनि त्यो भएर उसले मतदाता स्वयं पनि कुनै न कुनै पार्टीको कार्यकर्ता अथवा त्यो कार्यकर्ताबाट नेताले कार्यकर्ताले मतदाता यसरी संरक्षित गरिरहेको हुन्छ अनि त्यो कारणले पनि उनीहरूले परिवर्तन गर्दा भोलि मानिलिनु अब उहाँ अब कांग्रेस थियो राप्रपा भयो भने उसलाई भोलि राप्रपाले संरक्षण गर्छै गर्दैन उसलाई ट्रस्टै छैन नि उसले पनि विश्वास के छ अब तपाईँले भने जस्तो सेवा सुविधा अरू कुरा फरक कुरा हुन् र सँगसँगै सेवा सुविधा सँगसँगै मान्छेले संरक्षण पनि खोजिरहेको हुन्छ अनि किन त कहिलेकाहीँ कांग्रेस कहिले एमाले किन बोल्यो हुन्छ भने ती संरक्षण गर्ने कहिलेकाहीँ उनीहरूले चेन्ज फेन्ज गर्छन् हैन उनीहरूले त्यो प्रायः चाहिँ मानिलिनु जस्तो दल फुट्दाखेरिमा एउटा सिङ्गो ढिका किन उता जान्छ भने संरक्षण गरेका मान्छेहरू त अर्कोतिर गइ नै गयो नि त नत्र त नजानु पर्ने हो नि त नेता मात्रै अहिलेको चुनौती भनेकै यो परिणाम परिवर्तन भएन उस्तै आइरहेछ जस्तो हामीले यहाँ तथ्याङ्कको कुरा गर्यौं नि त अहिले हैन जस्तो 49 सालदेखिको चाहिँ अहिलेसम्मको तथ्याङ्क हेर्दा कहिले कांग्रेस कहिले एमाले हैन भने निश्चित मतदाताहरू उहाँहरूको अघि भने जस्तो परम्परागत मतदाताहरू कायम छ त्यो मतदाताहरूको चेतनाको स्तर माथि नउठाएसम्म फरक हो नि त जस्तो फरक कुरा हो नि त जस्तो स्वतन्त्र भनेको परम्परागत मतदाता परिवर्तन गर्नको निमित्त वैकल्पिक शक्ति भन्ने तपाईहरु जस्तोले एउटा स्पष्ट के खाका दिन सक्नु भएन अरूलाई गाली गरेर अथवा उनीले गरेको गल्तीमा मात्रै राजनीति गरेर हुन्छ एकछिन मैले भने जस्तो फरक कुरा के हो भने स्वतन्त्र नागरिक स्वतन्त्र मतदाता शुभेच्छुक शुभचिन्तक समर्थक कार्यकर्ता हैन त कार्यकर्ता परिवर्तन हुन गाह्रो होला किन उनले भोलि टिकट नपाउला पार्टीभित्रका भूमिका नपाउला भन्ने उलाई गाह्रो होला तर समर्थक शुभेच्छुक शुभचिन्तक भन्ने परिवर्तन गर्न नहुने हो र किन गर्ने हैन हो परिवर्तन हैन उहाँहरुलाई थाहा छ के थाहा छ भने आफूले समर्थन गरिरहेको आफूले शुभेच्छा गरिरहेको आफूले मत हालिरहेको चाहिँ के भने दलबाट राम्रो चाहिँ रिजल्ट आएको छैन परिणाम आएको छैन भन्ने कुरा उहाँलाई थाहा छ तर चाहिँ के भने हामी रेस्टुरेन्ट गएपछि चाहिँ के भने सबै मेनु हेरेर कि चाउमिन कि मोमो खा जस्तो कि एमालेसँग रिस उठ्यो कांग्रेसले रिस उठ्यो एमालेसँग भन्ने जुन खालको चाहिँ जुन प्रवृत्ति छ नि यो प्रवृत्तिलाई चाहिँ के भने चेन्ज गर्नुपर्छ तर कहाँ चेन्ज भएको छ
कहाँ चेन्ज भन्छ जहाँ तपाईँहरू जस्तो मिडियाको चाहिँ वास्तवमा चाहिँ के भने उपस्थिति छ होइन ओ मिडियाको उपस्थिति भएको ठाउँमा भएको जस्तो काठमाडौँ लगायतका केही सहर एरियामा भएको छ जस्तो विगतमा हामीले पनि मत प्राप्त गरेको ठाउँ हेरौँ न जस्तो 70 हामीले भन्यौँ नि जस्तो यो राप्रपाको कुरा ठिक छ भन्दा कहाँ मत प्राप्त गरेका छ भन्दा जस्तो बजार एरिया जहाँ जस्तो चाहिँ मिडियाको चाहिँ के भने पहुँच छ जस्तो काठमाडौँ मकवानपुर झापा विराटनगर कुरा बुझ्दैन यस्ता ठाउँहरूमा चाहिँ के भने हामीले मत प्राप्त गरेका छौँ कुरा बुझ्दैन हो त्यसले गर्दा चाहिँ अब हाम्रो चुनौती राप्रपाको चुनौती भने चाहिँ के हो भने त्यो तपाईँले भने जस्तो के भने त्यो जुन समर्थक छन् नि शुभेच्छुक छन् नि त्यो सधैँ एकै ठाउँमा भोट हालिरहेको त्यो चाहिँ सधैँ हालिरहने होइन भनेर तपाईँहरू जस्तो मिडियाको पनि वास्तवमा सञ्चार कर्मीको पनि यो समर्थक शुभेच्छुक भने चाहिँ परिवर्तन गर्न पाउने कुरै हो आवधिक निर्वाचन भनेको परिवर्तन गर्नकै लागि हो भन्ने खालको कुरा अब हामी जान्छौँ अहिले वास्तवमा के अघि राजेन्द्र लिङ्गदेल अध्यक्ष हुन्जेल हामी मतदाताका जाँदाखेरिको त्योभन्दा अगाडि कमल थापा हुन्जेल मतदाताका जाँदा तपाईँको अध्यक्षले खत्तम बनाउनु हामीले त अस्ति भोट हालेकै हो खालि सत्ता खोज्नुभयो खालि धर्म बेच्ने के बेच्ने काम गर्नुभयो भनेर आरोप खेपिरह्यौँ अहिले परिवर्तन गऱ्यौँ परिवर्तन गरेपछि चाहिँ जनताको माझमा जाँदा कुरा चाहिँ तपाईँहरूको ठिक हो मन चाहिँ परेको छ वास्तवमा चाहिँ भाषण पनि सुन्न गइयो अब तपाईँहरूकै पार्टीमा आउँ जस्तो लाग्छ तर पुर्ख्यौली चाहिँ हामी चाहिँ के भने काङ्ग्रेस पर्यौँ पुर्ख्यौली एमाले पर्यौँ मात्रै गरे हो नि त तपाईँहरूले पनि कुरो मात्रै गरेर हुन्छ त भने यही कुरा बुझ्न नचाहेको मौका नपाइकन मौका नपाइकन बुझ्न नसक्या म एकछिन मौका हैन नि जहाँ मौका पाउनु त्यहाँ नि केही गर्नु भएको छ तपाईको मात्रै दलको कुरो होइन त्यहाँ गरेका छौँ जस्तो मैले अस्ति पनि एउटा चाहिँ मिडियामा भने जस्तो हामीले निर्वाचन जितेको ठाउँमा जहाँ थोरै ठाउँमा जितेका छौँ थोरै जितेको ठाउँमा हामीले प्रवाह गरेको सेवा वा जस्तो लोकतान्त्रिक भन्ने आफूलाई असाध्यै दाबी गर्ने दलहरूले प्रवाह गरेको चाहिँ सेवा र हाम्रो सेवा जस्तो पूर्वाग्रहको कुरा गरौँ पूर्वाग्रहकै कुरा गरौँ होइन यो पार्टी र त्यो पार्टी भनेर छुट्याउने काम जनप्रतिनिधि भनेर त यो पार्टी र त्यो पार्टी छुट्याउनु पाइन्छ र चुनाव लड्दा पो पार्टीको प्रतिनिधित्वको रूपमा जाने भयो र तर चुनाव लडेर जितिसकेपछि त जनप्रतिनिधि सबैको हुन्छ भन्दा त्यो सबैको हुने जनप्रतिनिधि चाहिँ के भने काङ्ग्रेस एमालेबाट जितेको चाहिँ बढी छन् कि राप्रपाबाट जितेर बढी छन् अनि योजना कार्यान्वयनकै क्रममा पनि जस्तो हामीले केही ठाउँहरूमा जितेका छौँ त्यो ठाउँहरूमा तुलनात्मक रूपमा काङ्ग्रेस कम्युनिस्टले जितेको ठाउँमा भन्दा बढी राम्रो काम गरेको छ भक्तपुर जस्तो भइहाल्थ्यो क्या अहिले भक्तपुरमा जे भइरहेछ नि भक्तपुर नगरपालिका त्यस्तो हुन्थ्यो के प्रकाश यस्तो कुरो नगरौँ न भने तपाईँहरू बिग्रिने तपाईँलाई राम्रो होस् भनेर भने सबै राजनीति होइन एकदम हामीले गरेका छौँ गरेको समस्या यही हो के जस्तै भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले जे गरिरहेको छ र अन्य राजनीतिक दलहरू जस्तो अवस्थामा छन् किनभने मैले अस्ति सुनिल प्रजापतिलाई ल्याएर यहाँ प्रत्यक्ष कुरा पनि गरेँ उहाँले जे गरिरहनु भएको छ नि साँच्चै केही गरिरहनु भएको छ क्या त्यसकारण निर्वाचन जितिरहेको छ क्या त्यही दलले अरूको जमानत जफत हुने गरी जितिरहेको छ तपाईँ यो मजाले बुझ्नै पर्छ क्या प्रकाशजी तपाईँलाई मात्रै भने होइन राजनीतिक दलले नबुझेको कुरो के हो भने अरूको गलत क्रियाकलाप देखाएर आफू मत तान्न खोज्ने आफू राम्रो बन्न पटक्कै नखोज्ने खालको जुन प्रवृत्ति छ नि यो प्रवृत्ति निकै हावी छ प्रकाशजी त्यसलाई जोड दिइरहनु भएको छ बिचरा मैले उहाँको मात्रै व्यक्तित्व मैले अरूको मात्रै जोड गरेको छैन मैले त भन्नै पर्यो नि 32-33 वर्ष मैले यही जोड्न खोजेँ मैले यसमा चाहिँ के भन्छ जस्तो अब भक्तपुरको राम्रो भयो नि त त्यसलाई रोल मोडलको रूपमा अब हामीले अघिल्लोचोटि त 21 मिनटले भन्यो नयाँ संविधान नयाँ संरचनाको प्र्याक्टिस गर्यो नि त भक्तपुरलाई रोल मोडल मान्न सकेला वालिङलाई रोल मोडल मान्न सकेला थाहा नगरपालिकालाई रोल मोडल मान्न सकेला होइन पाँचखालाई रोल मोडल मान्न सकेला होइन यति कुरा मात्रै भन्न खोजे यस्तो भक्तपुर जस्तो हुनुपर्छ भने यति मात्रै के भन्न खोजे भने जनताको सेवामा निरन्तर भावनात्मक रूपले जोडिराख्ने हो भने त्यहाँ निर्वाचन त्यो दलले जित्दो रहेछ नि त उदाहरण छ जित्छ होइन अनि तपाईँहरू यहाँ अरू परम्परागत भोटलाई परम्परागत मतदाता किन कसरी हाम्रोमा आएनन् भन्ने कुरामा तपाईँले विकल्प दिन सक्नु पर्यो नि त स्वाद त्यतिखेर मात्रै फेर्छन् जतिखेर त्यो हामीले खाइराख्या भन्दा मिठो छ भन्ने अनुभूति भएमा सुनिश्चितता भएमा अब अहिले मलाई लागेको छ के भने अब धेरैको एक किसिमले हामी कहाँ त विश्वासको सङ्कट पनि छ नि अब नयाँ आउने के हुन्छ त अब अघिल्लोचोटि नयाँ शक्ति भनेर विकल्पहरू आए त होइन विकल्पहरू आयो 5 वर्षकै बिचमा त त्यहाँभित्र पनि अरू दलको भन्दा त फरक त देखेन टुट फुट गुट झै झगडा सबै देखेँ अब के भने यसपारा त्यो पनि शक्ति हरायो अब मलाई के जस्तो राप्रपा विगतमा थियो नि त होइन मैले बढ्दै आएदेखि 49 सालमा त्यतिखेर त एक किसिमको पञ्चायतको
विरोधी माहौलमै पनि त 9% ल्याएर रहेछ त्यसपछि 12-14% पुराको रहेछ 1700 भन्नु तपाईले अब त त्यो शक्ति त बढ्दै गएर आएर अरूले विस्थापित गर्नुपर्ने ठाउँमा पुग्नु पर्यो नि तर छिन्न भिन्न हुँदै जानुको कारण पनि हो नि हामी कहाँ किन छिन्न भिन्न हुँदैछ भनेर खोजिएन त्यसमा व्यक्तिको दम्भ होला व्यक्तिको अहम होला जनताप्रतिको टाढिँदै गएको पनि होला जनतासँग टाढिँदै गएको अवस्था पनि होला अनि अर्को चाहिँ के भने असान्दर्भिक भनौँ न असान्दर्भिक एजेन्डा बोकेर हिँडेको पनि हुनसक्ला अथवा समाजलाई छिन्न भिन्न पारेको एजेन्डा बोकेर अब त्यो धेरै मान्छेले बिस्तारै बुझ्दै जान्छ नि तपाईँले अहिले भन्नु धर्मको नाम धर्म बेची भन्नुभयो गाई बेची भन्नुभयो होइन त्यो बेच्ने प्रवृत्तिहरूले पनि त समस्या पारेको सक्छ मैले जोड्न खोजेको कुरा के भने जस्तो कार्यक्रम चाहियो जनताको सेवामा जानु पर्यो जनप्रतिनिधि राम्रो हुनु पर्यो त्यसमा त मैले दुई मत गरिनँ त्यो त वास्तवमा त्यो पहिलो कार्य त त्यही हो तर अर्को समस्या मैले अघि जोडेँ नि त्यो जुन के अरे पुस्तौनी र परम्परागत चाहिँ के भने जुन चाहिँ समर्थकको कुरा मतदाताका कुरा छ नि त्यो पनि एउटा समस्या छ भने म खालि त्यसलाई चेन्ज गर्नको लागि जस्तो हामी पनि मैले बुझेँ फरकै छैन सुन्नु न मैले भन्दा खोजेको के भने जस्तो हामीले पनि त्यो कुरोमा दलहरूले पनि त्यसलाई परिवर्तन गर्ने योजना कार्यक्रम चाहियो र सँगसँगै मिडियाले पनि यो है भन्न सक्नु पर्यो किन निरन्तर मत हालेर 32-33 वर्षसम्म आग्रहमै चित्त तपाईँ किन भन्दिने भन्नु 32-33 वर्ष चाहिँ के भने गरेको देखाउनु पर्यो 32-33 वर्ष निरन्तर चाहिँ के भने नेतृत्व गरिरहने रिजल्ट केही छैन रिजल्ट हुँदैन भन्ने कुरा पनि थाहा छ मात्र होइन सर तपाईहरुको समस्या यही हो क्या तपाईहरु अरूको गल्ती देखाएर मलाई भोट देऊ चाहिँ भन्ने अनि तपाईहरुलाई भोट दिँदा के हुन्छ भन्ने कुरा चाहिँ भन्न नसक्ने अनि यहाँ हरिबहादुरजीले भने त तपाई कुनै एउटा केही खाइरहनु भएको छ त्यो भन्दा मिठो छ भने मात्रै त्यो मिठो छ भनेर खाने सुनिश्चित हुनु पर्यो त्यसले स्वास्थ्यलाई फाइदा गर्छ भन्ने कुरा सुनिश्चित हुनु पर्यो तब न उले खाइरहेको कुरो छोडेर प्रयोग गरिरहेको कुरो छोडेर अर्कोमा जान्छ हैन त्यो त चाहियो तपाईले भनेको कुरामा दुई मत होइन यो यतातिर नभए पनि त्यो कुरो परिवर्तन हुनुपर्छ भनेर मैले वास्तवमा त्यसरी गर्न खोजिरहेकै होइन मैले खालि यति मात्रै भनिरहेको छु कि भने हो मैले यति मात्रै भनिरहेको छु कि जनप्रतिनिधि हुन खोज्ने मान्छेले जनताको सेवामा जाँदा विकल्प दिन सकेन भने त मतै आउँदैन अहिले हामीले हेर्यौं नि हामीले हेरिरहेको छौं देशव्यापी रूपमा हाम्रो तथ्याङ्कले के भन्छ मेरो आजको कुरो चाहिँ सुन एकछिन तथ्याङ्कले के भन्छ हाम्रो भने जहाँ हामी प्रतिस्पर्धामा छौं भन्ने कुरो छ त्यहाँ चाहिँ तपाईको मत हाम्रो कायम भएको छ अनि जित्ने चाहिँ आधार चाहिँ सुनिश्चित नभएसम्म मत कायम हुँदैन रहेछ मैले भने सुन्नु न अब त्यसले गर्दा चाहिँ के भने जस्तो अनि कांग्रेस एमालेले किन निरन्तर जितिरहेछन् भन्दा त्यो एउटा संगठन र चाहिँ यसले चाहिँ जित्छै क्या वास्तवमा हाल्न त मन थिएन भन्ने खालको मतदाताहरुको मनस्थितिहरु पनि छ थोरै हैन धेरै नै मतदाता त्यस्ता हुन्छ त्यो मनस्थिति हेर्दै पनि काम गर्दा चाहिँ के भने एउटा बलियो भएको शक्ति बलियोकै रूपमा रहने अनि त कमजोर भएको शक्ति चाहिँ एउटा शक्तिको रूपमा जान चाहिँ वास्तवमा चाहिँ के भने त्यो रूपमा पनि एउटा समस्या मात्रैको कुरा मैले बताइरहेको हुन्छ विषयलाई फेरि पनि लिएर आउँछु यो विषयमा निकै महत्त्वपूर्ण विषय छ तपाईहरुले निर्वाचनले दिएको सन्देशलाई कसरी बुझिरहनु भएको छ कसरी ग्रहण गरिरहनु भएको छ भन्ने महत्त्वपूर्ण विषय हो यो विशेष श्रृंखला निरन्तर जारी रहनेछ हामीसँगै रहनु होला फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृंखलामा छौं र आज हामी कुराकानी गरिरहेका छौं अहिले स्थानीय तह निर्वाचनको मत परिणामले दिइरहेको सन्देश र यो सन्देशलाई आम राजनीतिक दलले कसरी बुझिरहेका छन् र जनताले मतदान मार्फत दिएको यो अभिमतले के संकेत गरिरहेको छ भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल र वरिष्ठ पत्रकार हरिबहादुर थापासँग यतिखेर हामी कुराकानी गरिरहेका छौं र हरिबहादुरजी अब यसो हेर्ने हो भने अहिले पछिल्लो अध्यावधिक अवस्थाको बारेमा कता जानकारी लियौं नेपाली कांग्रेसले अहिले प्रमुखमा देशभर 142 स्थानमा जित हासिल गरिसकेको अवस्था छ भने उपप्रमुखमा 137 स्थानमा जित हासिल गरिसकेको अवस्था छ त्यसैगरी नेकपा एमाले प्रमुखमा 95 उपप्रमुखमा 97 नेकपा माओवादी केन्द्रले प्रमुखमा 69 त्यसैगरी उपप्रमुखमा 67 जसपा नेपालले प्रमुखमा 3 उपप्रमुखमा 4 एकीकृत समाजवादीले प्रमुखमा 4 उपप्रमुखमा 9 राष्ट्रिय जनमोर्चाले प्रमुखमा 2 उपप्रमुखमा 2 नेमकी पाले प्रमुखमा 1 उपप्रमुखमा 1 भक्तपुरकै कुरो हो यो त्यसैगरी स्वतन्त्रले 5 र 1 को अवस्था छ र दलहरुको अग्रताको कुरा गर्ने हो भने अहिले नेपाली कांग्रेस 167 स्थानमा प्रमुखमा अग्रता लिइरहेको छ उपप्रमुखमा 141 स्थानमा नेकपा एमाले 105 स्थानमा अग्रता लिइरहेको छ उपप्रमुखमा 125 स्थानमा
माओवादी केन्द्रले 52 स्थानमा अग्रता लिइरहेको छ, प्रमुखमा भने, उपप्रमुखमा 65 स्थानमा, जसपा नेपालले 29 स्थानमा प्रमुखमा अग्रता लिइरहेको छ, उपप्रमुखमा 34 स्थानमा, एकीकृत समाजवादीले 15 स्थानको प्रमुखमा अग्रता लिइरहेको छ भने 10 स्थानमा उपप्रमुखमा अग्रता लिइरहेको छ, लोसपाले 13 स्थानको प्रमुख र 12 स्थानको उपप्रमुखमा अग्रता लिइरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो तपाईँको दलले 8 स्थानमा प्रमुखमा अग्रता लिइरहेको छ, उपप्रमुखमा 6 स्थानमा, राष्ट्रिय जनमोर्चाले 3 स्थानमा, जनमत पार्टीले 4 स्थानमा प्रमुख, 3 स्थानमा उपप्रमुख, तमलोपाले 1 स्थानमा, त्यसगरी नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा प्रमुखमा, 2 स्थानमा उपप्रमुखमा र स्वतन्त्र 4 स्थानमा अग्रता लिइरहेका छन्, स्वतन्त्रले उपप्रमुखमा 2 स्थानमा। अहिलेको अवस्था यो छ। यो खालको मत परिणाम आउँदै गर्दा अघि यहाँ कुरा हुँदै थियो नि, कहिले काङ्ग्रेसलाई होइन हेर्दाखेरि कहिले फेरि एमालेलाई, फेरि कहिले एमाले कहिले काङ्ग्रेस, यो खालको परिस्थिति छ। यो किन पुनरावृत्ति भइरहेछ, किन यो खालको अवस्था सिर्जना भइरहेछ भन्दा विकल्पले राम्रो आधार दिन सकेन, विकल्प भन्नेहरू पनि त्यही नालायककै अर्को संस्करण। म त्यसमा एउटा सानो जस्तो हामी कहाँ त अध्ययन भएको छैन होइन, जस्तो एउटा स्क्यान्डिनेभियन समाजशास्त्रीले दक्षिण एसियाली मुलुकहरूको चाहिँ सामाजिक अध्ययन, आर्थिक सामाजिक सबै पक्षको अध्ययन गरेर चाहिँ एउटा किताब निकालेको छन्, एसियन ड्रामा भन्ने। त्यो पुस्तकमा चाहिँ के लेखेको छ भने अब पूर्ववर्ती शासकलाई चाहिँ बदमास, खराब, भ्रष्ट, असक्षम भन्छ अनि उसलाई चाहिँ त्यो जुन चलिरहेको सरकार विरुद्ध मत चाहिँ दिन्छन् अनि त्यो के अरे त्यो चलिरहेको सरकारको विरुद्ध मत दिन्छन्, त्यो बाहिरिन्छ र अनि उनको अर्को प्रतिपक्षी दललाई जिताउँछन्। फेरि प्रतिपक्षी दल पनि त्यसै गरी चाहिँ त्यही रूप प्रस्तुत गर्छ अनि उसलाई तिरस्कार गर्छन्। फेरि अर्को त्यही पुरानो दल छ नि 5 वर्षमा अनि उसले पाउँछ फेरि। जस्तो अहिले फिलिपिन्समा फर्डिनान्डको छोरा त आयो नि होइन 39-40 वर्षपछि, भनेपछि त्यही समाज हाम्रो परिवर्तन भइरहेछ। हामी कहाँ पनि मलाई त्यही नै लाग्छ, त्यो समाजको अध्ययन नभएकोमा। यसो हुँदा त उहाँहरूको पालो कहिले आउने भएन त? होइन, उहाँहरूको आउँथ्यो होला, उहाँहरूको जस्तो मैले अघि नै तथ्याङ्क प्रस्तुत गरेँ 49 साल र 54 साल जान्थ्यो होला, उहाँहरू सङ्गठनभन्दा टुटफुटमा जानुभयो। त्यो कारणले गर्दा उहाँहरूको अब मैले उहाँ त त्यो कालखण्डको हुनुहुन्न, तर उहाँका धेरै नेताहरू चाहिँ पञ्चायती कालखण्डमा निर्दल दलविहीनताको चाहिँ कल्पना गर्दै दल भन्ने शब्द सुन्न नसक्ने व्यवस्थाका मानिसहरूले त्यो पार्टी होल्ड गरे। त्यति हुँदाहुँदै पनि मत चाहिँ बढाउँदै लगेको थियो। त्यही श्रृङ्खलाको भनौँ न, श्रृङ्खलाको रूपमा चाहिँ गुनार मोडल थ्योरीकै उसमा आएको थियो। अब अहिले पनि मलाई के लाग्छ भने स्थानीय तहमा पनि त्यही हो। अब तपाईँले 49 को पनि सुनाएँ, 54 को पनि सुनाएँ, 74 को पनि सुनाएँ र यो अब अहिलेको पनि आइरहेको छ होइन। र मलाई लाग्छ प्रतिनिधि सभामा पनि त्यही रूप दोहोरिनेवाला छ, सङ्घीय संसद अथवा प्रदेशमा पनि त्यही रूप दोहोरिनेवाला छ। अनि हाम्रो चाहिँ खासमा त्यसो हुनुमा चाहिँ किन स्मरण शक्ति भनौँ न, हामी सधैँ चाहिँ के गर्छौँ भने कुराकानी गर्दा तथ्यमा आधारित हुँदैनौँ। तथ्यहरू हामी छिटो बिर्सिन्छौँ अनि हामी धेरै भावावेश र भावावेशमा र आवेशमा कुरा गर्छौँ अनि त्यसले गर्दा के हुन्छ अनि मान्छेले पत्याउँदैन त्यो। र उहाँहरूले भनौँ त तथ्याङ्क त सङ्कलन गर्दै गएको भए 4 वर्षसम्म 5 वर्षसम्म के गर्यो त भनेर तथ्यमै गाली गर्ने होइन। हामी कहाँ गाली ठुलो चर्को कुरा गरेर त्यो राम्रो उसलाई चाहिँ छोप्छन् भन्ने भयो अघि नै भने नि। खासमा उहाँले 5 वर्षमा अघिल्लोचोटिले गरेको यो गल्ती गर्यो, हामी यो दोहोऱ्याउँदैनौँ, यो गल्ती चाहिँ हुनै दिँदैनौँ, जस्तो प्लटिङ हुन दिँदैनौँ भनेर भन्नु सक्नु। यो चाहिँ विरूप भयो, यो सौन्दर्यमा नाच्ने काम भयो, डोजराध्यक्ष भए हामी डोजराध्यक्ष हुन दिँदैनौँ भनेर उहाँले त्यो सबै कतिवटा डोजर किने त त्यो तथ्य सङ्कलन पनि गर्नुपर्छ कि राजनीतिक पार्टीको काम पनि हो त्यो। किन त अरू तपाईँले उहाँले अर्कोलाई गाली गरेर मात्र किन भोट दिनु, उहाँले ट्रस्ट गेन गर्न सकिन भन्नुभयो नि, किन कसरी गेन गर्नु, पार्टी दिनु भएको छैन, तथ्य नै दिनु भएको छैन। यो वास्तवमा यो तरिकाबाट त पाले नआउने पनि होइन, अब दुईजनाले मात्रै खाने भयो, अब 2 दलीय प्रणालीमा जाला के भन्ने कुरा नै आउन थाल्यो। पालो आउँछ, वास्तवमा पालो आउँछ नआउने। मैले देखेको 46 सालको परिवर्तन पछाडि भर्खरै गठन भएको पार्टी हुँदा नि हामीले 9% प्राप्त गरेका थियौँ होइन। जस्तो त्यस पछाडि हामीले चाहिँ तपाईँको 51 सालमा आउँदा त 17% मत प्राप्त गरेका थियौँ नि। त किन त्यो हामीले टिकाउन सकेन भने हाम्रो स्कुलिङ नै के भने हाम्रो नेतृत्वको स्कुलिङ नै आफू केन्द्रित पद केन्द्रित भएर विवाद अर्को 70सम्म आउँदा फेरि म अर्को पनि जोड्यौँ। 70सम्म आउँदा हामीले चाहिँ के भने चाहिँ एउटा चौथो शक्तिकै रूपमा स्थापित भयौँ नि, अथवा फेरि त्यसलाई हामीले टिकाउन सकेनौँ। अब अहिले वास्तवमा छोटो समयमा जस्तो हामीले 74मा चाहिँ जुन प्राप्त गरेको मत छ त्योभन्दा यो पटक हामीले चाहिँ के भने वृद्धि गर्दैछौँ, सङ्गठन पनि निर्माण गर्दैछौँ। आखिर जे भने पनि नि जस्तो सङ्गठन भएन यो कुराहरू हामीले जनताको माझमा लान सक्नु भयौँ। हाम्रा कुरा, हाम्रा मुद्दा, हाम्रा विचार, हाम्रा योजना, हाम्रा कार्यक्रमहरू त लानै सक्नु पर्यो। यो पटक चाहिन्छ भन्दा सिद्धान्तका लागि चाहिन्छ, सिद्धान्तले सङ्गठन निर्माण गर्छ। त्यो सिद्धान्त
त्यो कार्यक्रमको रूपमा जनता कहाँ जाने हो? होइन, राप्रपाको प्रतिनिधि भएर उम्मेदवार हुनको लागि पनि सङ्गठन त बन्नु पर्यो नि त होइन। वास्तवमा उम्मेदवार पनि प्रस्तुत त सङ्गठनकै रूपमा प्रस्तुत गर्ने त हो नि। त्यसले गर्दा चाहिँ के भने हामीले यो पटकको चाहिँ जुन निर्वाचनलाई सङ्गठन निर्माणकै अभियानको रूपमा र निरन्तरताको रूपमै लिएका छौँ। जब यो पटक हामीले जस्तो उम्मेदवार दर्ता गर्ने क्रममै काङ्ग्रेस एमाले भन्दा चाहिँ के भने तेस्रो शक्तिको रूपमा प्रमुख उपप्रमुखमा त हामीले उम्मेदवार दर्ता गऱ्यौँ नि त होइन। हिजो 74 मा त्यो अवस्था थिएन नि भने अब मतकै प्राप्त गर्ने क्रममा जस्तो पपुलर मत त हामीले जो चुनाव हारेका छौँ, परिणामले हामीलाई जहाँ हराएको छ, तर पनि हामीले पपुलर मत लोकप्रिय मत त प्राप्त गरेका छौँ नि भने। अनि त्यस्तै सङ्ख्यामा पनि कुरा गर्ने हो भने जस्तो चाहिँ हरेक चाहिँ के भने हिजो प्राप्त नगरेको चाहिँ उसमा प्रमुख चाहिँ प्राप्त गर्न नसके पनि केही ठाउँमा त प्रमुख पनि प्राप्त गर्ने भयौँ। गठबन्धनको कारणले गर्दा के 8-10 ठाउँमा हामीले प्राप्त गरेका मतहरू पनि गुमाएको अवस्थाहरू छन् भने जस्तो वडा अध्यक्ष वडा सदस्यहरूमा त हरेक उसमा चाहिँ हामीले चाहिँ के भने चाहिँ त्यो उपस्थिति जनाइरहेछौँ नि। अब यही कुरोलाई हामी चाहिँ के भने सङ्गठन निर्माण जस्तो हिजोको जस्तो अवस्था थिएन, फेरि सङ्गठनको पनि के भने हामीले केन्द्रीय महाधिवेशनबाट धेरै कुराहरू परिवर्तन गरेका छौँ। जस्तो सधैँ हाम्रो अध्यक्ष भइरहने तल तहदेखिको जस्तो कुनै पनि तहको अध्यक्ष 2 पटकभन्दा बढी हुन नपाउने भन्नुको अर्थ तल्लो तहदेखिको हो नि त। परिवर्तन गर्न खोजेका छौँ, यो पास गरेका छौँ हामीले। पदाधिकारी निर्वाचन हुँदैन थियो। मैले दलको मात्र कुरा गरिराखेको छैन क्या। आम राजनीतिक दलले अहिले जुन सन्देश जनताले दिइरहेका छन् यसको गलत बुझाइमा हामी बढी केन्द्रित। जति सन्देश दिए पनि त परिणाम त उहाँहरूमै आइरहेछ नि त। तपाईँको दलले पनि गलतै बुझिरहेको त मलाई लागिरहेको छ। तपाईँ युवा नेता हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, यही बुझाइ हो भने गलत बुझाइ हो। ल हरिबाजी, राजनीतिक दलहरू के बुझ्छन् भने हामी निर्वाचन हार्यौँ किनभने अरूले गठबन्धन गरे, हामीले राम्रो काम गर्न सकेको भए अरूको जमानत जफत हुने गरी जित्थ्यौँ भन्ने खालको आत्मविश्वास र बुझाइ अझै पनि छैन भने राम्रो होइन। सुन्नुहोस् एकैछिन सुन्ने के अरे तपाईँले भने एकदम ठिक हो। किनभने हामी कहाँ जस्तो हुनु अब अहिले चाहिँ धाँधलीको कुरा आइसक्यो नि त। निर्वाचन भएको दिन राम्रो भयो, भोलिपल्ट मौन रह्यो, तब तेस्रो दिन आएर अर्कोले लिड गरिरहेको भएपछि धाँधली भन्ने शब्द प्रयोग भयो नि त। अब हाम्रो के कारणले चाहिँ हार्यौँ भन्ने कुरा उहाँले विश्लेषण गर्नुहुन्न। अब धाँधली भने त समस्या यहाँबाट सुरु भएको छ हो। समस्या नै हाम्रो कमजोरी यो भयो, हामी अर्कोचोटि यो हुन दिन्नौँ भन्यो भने मतदाताले पनि हो त भनेर पचाउँ। तर उहाँहरूले धाँधलीको कुरा गरिसकेपछि हुन्छ उहाँहरूको आफ्नो कमजोरी त खोतल्न थाल्नुहुन्न, अध्ययन गर्नुहुन्न। के भयो त हाम्रा प्रतिनिधिहरूले जस्तो एमाले प्रतिनिधिहरूले गलत गरेर रहेछन् कि विगतमा भनेर खोतल्दिया भए त अर्कोचोटि तिनलाई टिकट नदिएर पनि त वञ्चित चाहिँ त्यो बाहिर पार्न सकिन्थ्यो। त्यो खालको छैन। अब हामी मोटो रूपले धाँधली शब्द प्रयोग गर्छौँ अनि धाँधली प्रयोग शब्द एकदम ठुलो एकदम रमाइलो लाग्यो, तर के भने आत्मालोचना अथवा त्योबाट शुद्धिकरणको बाटोमा जाने कुरा हुँदै भएन। जस्तो मान्यो 2-2 चोटि प्रतिनिधि सभा विघटन भयो, विघटन हुँदाको परिणाम के भयो र त्यो चाहिँ गल्ती थियो भनेर भने त मतदाताले आउँदो चुनावमा चाहिँ फरक हुन्थ्यो होला। तर अब अहिले किन परमादेशको उतातिर लगेन। अब भाष्य नै परिवर्तन गर्छु भने अब अहिलेको त त्यो 49-54 सालका के अरे त्यो जस्ता त मतदाता होइनन्। अहिले त शिक्षित मतदाताहरू आइसके। परमादेशको त व्याख्या गर्न पनि व्याख्या गरेर बुझ्न नसक्ने मतदाता धेरै छन्। तिनले के परमादेश त्यति ठुलो कुरा गर्दै गयो। 2 चोटि प्रतिनिधि सभा विघटन भएको त सत्य हो, त्यो देख्छन्। परमादेश भने के हो बुझ्दा नि बुझ्दैनन्। परमादेश आदेश भने बुझ्ने कुरा त त्यसको कानुनले व्याख्या गरेर त्यो जटिलतातिर लगेर अर्थ छैन। अब यो जटिलतातिर लगेर फाइदा के हो त भयो त स्थानीय चुनावमा त प्रतिनिधि सभा विघटन भएको त तथ्य हो नि। त्यो तथ्यलाई के गरे आम मतदाताले रिजेक्ट गरे। त्यो रूपमा पनि बुझ्नुपर्छ र अब आउँदो संसदीय चुनावमा चाहिँ यसको असर पनि पर्न सक्छ। अब त्यस कारण दलहरूले सबै दलले अब कतिपय ठाउँमा अघिल्लोचोटि जितेको स्थानीय तह त छ नि। काङ्ग्रेसले जितेको ठाउँ पनि उसले नै हार्या होला, एमाले जितेको ठाउँ पनि हार्या होला, राप्रपाले जितेको ठाउँ पनि हार्या होला। के कारणले हामी त्यो ठाउँमा हार्यौँ? उहाँले अघि भन्नु पनि राम्रो कुरा गर्नु नि। सङ्गठन नभएको कारणले हार्यौँ कि व्यक्तित्व राम्रो नदिन रसाले हार्यौँ कि अथवा पुरानो व्यक्तित्व चाहिँ प्लटिङतिर लागेर हार्यौँ कि ठेक्कापट्टा कारोबारी भयो कि त्यो सबै कुरा खोतलिदिएको भए के हुन्थ्यो भने हामी त्यसले चाहिँ अर्कोचोटि आउँदा राम्रो कारोबार नगर्ने चुनावै उठ्न नसक्ने भयो, जित्नै नसक्ने भयो। दलहरूले लगायो नि त। त्यो त खर्चिलो त भड्किलो त दलहरूले पुर्याएको नि। त्यहाँ पुगेपछि अब त भोलि उहाँहरूले पनि चुनाव लड्न सक्नुहुन्न। जतिसुकै अब त्यो त माहौल त अर्कोतिर बन्नेछन्। जहाँ पैसाको खेल हुन्छ, जिकेको समाजमा जेको बस हुन्छ त्यतैतिर जान्छ होइन त। समाजमा इमान्दारहरूलाई जिताउनु पर्छ भन्ने भए तथापि मैले सानो उदाहरण दिन्छु। जस्तो 48 सालमा सबै तपाईँको 260 जना सांसदमध्ये झन्डै 200 जना चाहिँ जेल बसेका मान्छेहरू थिए। जेल बस्ने मान्छेहरूसँग पैसा थियो र जेलबाट सिधै आएर चुनाव जितेर सबै त आएको नि उहाँले पनि देख्नु भएको छ। राजनीतिक कारणले जेलमा सिद्धान्त निष्ठा नैतिकता सबै छ भनेर भोट हाल्यो नि। त्यतिखेर कसैले पैसा दिए होइन। कार्यकर्ता उल्टो खर्च गरेर चाहिँ चुनाव जिताएको। तर अहिले कार्यकर्ता परिचालन हुन्छन् र किनभने तिनले कमाएको छ, हामी किन तिनका लागि खट्ने, तिनलाई पदमा पुर्याउनु छ, हामी दुःख किन गर्ने भन्ने त
उनै चेन्ज भइसक्यो नि मान्छेको मानसिकता चेन्ज भयो नि त्यो कारणले गर्दा इमान्दारको माहौल बनाउने हो नि त्यो बहस भयो भने फेरि त्यो जान सक्छ फेरि नजाने होइन जस्तो काठमाडौँमा किन त अब दलप्रतिको महानगरको त्यो परिणामबारे विश्लेषण हुनुपर्छ भने प्रकाशजी के भन्दैन भने हामीले त्यति राम्रो काम गर्न खोजिरहेछौँ तपाईँको पनि काठमाडौँ महानगरपालिकामा तपाईँको दलको पनि राम्रै कलाकार उम्मेदवार छन् क्यारे अनि बालेन्द्र शाहले स्वतन्त्रले यति मत ल्याइरहँदा राजनीतिक दलले दुईटा राजनीतिक दलले गरेको गलतको विरुद्धमा बालेन्द्रले मत पाएको हो भने त्यो मत तपाईँहरूलाई पनि त आउनु पर्थ्यो त्यो कुरो तपाईँहरू बुझ्नै सक्नुहुन्न कि बुझ्ने क्षमता नभए हो कि नचाहेको हो कि यसलाई सही ढङ्गबाट ग्रहणै गर्न सक्नु भएको यस्तो पहिलो कुरो त के भने अहिले जस्तो चाहिँ नेपालको राजनीतिमा विशेष गरी चाहिँ के भने विकल्प खोजेको अवस्था छ त्यो विकल्पमा चाहिँ के भने जस्तो अहिले काठमाडौँ महानगरकै सन्दर्भमा हामीले उम्मेदवार प्रस्तुत गऱ्यौँ वास्तव इमान्दार राम्रै हो चाहिँ के अरे चाहिँ भनेर हामीले प्रस्तुत गऱ्यौँ तर अब हामीले जुन तयारीका साथ प्रस्तुत गरेर अगाडि बढाउन पर्थ्यो त्यो भएन अनि त्यहाँ मतदाता के भयो भने मतदाताले त के हेर्छ भने तपाईँले भनेकै जस्तो हो चाहिँ के भने यो विकल्पमा हुन सक्छ कि सक्दैन भन्ने कुरा हो हाम्रो योजना त्यही त अनि अर्को कुरा मैले भने जस्तो निर्वाचनमा फेरि के हुँदो रहेछ भएकै मत पनि चाहिँ के भने चाहिँ दायाँ बायाँ हुँदो रहेछ किन हुँदो रहेछ भने जस्तो यसले चुनाव जित्छ कि जित्दैन यसलाई हामीले मत हाल्दा हाम्रो मत चाहिँ के भने चाहिँ ठिक ठाउँमा प्रयोग हुन्छ कि हुँदैन भन्दा काङ्ग्रेस एमालेसँग विकल्प खोजे त्यो विकल्पको रूपमा चाहिँ अहिले बालेन वास्तवमा काठमाडौँको रूपमा चाहिँ प्रस्तुत भएको देखियो र अनि हाम्रो पनि के भने मैले अहिले पनि जोडेँ हाम्रो मत पनि वडा अध्यक्षहरूमा आएको मतहरू पनि हामीसँग मेयरमा आएको छैन त्यो के त्यो मत कहाँ गएको छ त भन्दा काङ्ग्रेस कम्युनिस्टलाई दिनुभन्दा त बरु बालेनलाई चाहिँ चुनाव जिताउँदा हुन्छ कि भनेर सङ्गठन थियो तपाईँहरूको लामो उपस्थिति थियो एउटा स्वतन्त्र उम्मेदवार भन्दा नि कम मत तपाईँहरूको आइराखेको छ हो प्रमुख राजनीतिक दलहरूले त राम्रो काम गरेनन् त्यसको मत अन्त गयो भन्नेसम्म ठिकै होला अनि तपाईँहरूको बुझाइ चाहिँ यो अनौठो खालको बुझाइ छ क्या होइन अनौठो होइन वास्तवमा तथ्यगत भने वास्तविक त्यही हो नि पहिलो कुरो त के भने हामी काठमाडौँमा हिजो पनि चाहिँ के भने एक सिट पनि जस्तो वडा अध्यक्षमा चुनाव जितेको होइन अनि सङ्गठन पनि हाम्रो त्यो रूपमा बनिसकेको छैन र अहिले हामीले जुन प्रस्तुत गऱ्यौँ उम्मेदवार के भने अलि अगाडिदेखि नै तयारीका साथ हामीले प्रस्तुत गरेर आखिर जनताले त त्यो खोज्छ नि त अनि बालेनजीको अलि अगाडिदेखिको तयारी भयो त्यसमा चाहिँ अनि हामीलाई मन पराउने मतदाताले पनि काङ्ग्रेस कम्युनिस्ट मन नपराउने तर अब हामीलाई मन पर्ने जस्तो अन्त के मतहरू त हामीले प्राप्त गरेका छौँ नि त जस्तो हेटौँडामै होइन जस्तो चाहिँ के भने दीपक बार सिंहले चाहिँ अहिले चाहिँ लिड गरिरहनु भएको छ नि मत त आएको छ नि त्यसले तयारी अगाडिदेखि नै तयारी नगरिकन पनि हामीले चाहिँ हुँदैन रहेछ त अगाडिदेखि तयारी गर्दै लग्यो भने त्यो मत असन्तुष्ट मत अनि हामीलाई विकल्प खोजेको मत र अनि सङ्गठनको मत जोड्दा नै एउटा खालको स्थिति हुन्छ काठमाडौँको सन्देश चाहिँ के हो यो सिधै रूपमा भन्दा उहाँले पनि भन्नुभयो दलहरू होइन कि टिकट दलैप्रति भनेर म त्यो निष्कर्षमा अहिले म पुग्दिनँ म दलीय व्यवस्थाको विरोधी होइन दलीय व्यवस्था बलियो हुनुपर्छ दलीय व्यवस्था संस्थागत रूपमा अघि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको कारणले गर्दा दलप्रतिको होइन दलहरूले टिकट दिन राम्रोसँग नसकेको र अघिल्लोचोटि अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूले राम्रोसँग सेवा गर्न नसकेको त्यसैको स्वरूपमा अनि अर्को चाहिँ जुन किसिमको अहिले परिवर्तनहरू आएको छ नि आधुनिक परिवर्तनका निम्ति त्यही खालको युवा पुस्तालाई उम्मेदवार बनाइनु पर्थ्यो त्यो नबनाइनुको परिणाम पनि हो किन अहिलेको आधुनिक पुस्ता काठमाडौँको मान्छे त सबै सामाजिक सञ्जालसँग जोडिएका छन् सामाजिक सञ्जालमा के सूचनाको प्रभाव भइरहेको छ मैले दलकै कमजोरी दल भने दलीय नेताको भनौँ न नेताले नै भन्नु पर्यो अब दलमा पनि सिङ्गो त्यो त अब ठुलो बहस गराएर दिएको भए एउटा कुरा हुन्थ्यो होला सीमित नेताले कोठाबाट सट्ट टिकट दिइसकेपछि के हुन्छ टिकट दिँदाखेरिको परिणाम पनि हो अब त्यसमा चाहिँ अब मैले दलहरूले दलीय नेताहरूले चाहिँ बुझ्नुपर्छ कस्ता उम्मेदवार कस्ता ठाउँमा कस्ता उम्मेदवार फिट हुन्छन् भन्ने कुरा पनि जे नारा लागिराखेको छ बालेनको समर्थकहरूले देखिस् त काङ्ग्रेस एमाले कसलाई भोट हाले जनताले भन्ने खालको नाराबाट पनि ठिक हो त्यो यो सिकेनन् भने आउँदो सङ्घीय चुनावमा पनि त्यसको बदला लिन्छन् त्यति हो हामीले भन्ने निर्वाचन भनेको अङ्कगणित हो ल यसो भयो उसले घात गर्यो यसो गर्यो त्यस कारण हामीले हार्यौँ भनेर बुझ्ने हो भने यो बहुत गलत बुझाइ हो जनताको सेवामा लाग्नुपर्ने अवसर भएको बेला जनताको सेवा नगरेर आफू मेवा लुट्न लाग्ने अनि यतिखेर निर्वाचन हारेको चाहिँ जनताको सेवा गर्न सकिएन छ हार्यो भनेर नबुझ्ने अन्य कारण मात्रै बुझ्ने होला अन्य पनि तपसिलका कारण होला गठबन्धन तपसिलको कारण हुनसक्छ होइन अन्य अन्तर्गत तपसिलका कारण हुनसक्छ तर त्यसको पनि भित्री कुरो त गठबन्धनै किन बन्न परेको थियो अन्तर्घात नै किन भइराखेको छ हिजो मत दिएकाले हामीलाई किन मत दिएनन् भनेको अन्तर्य त फेरि कहाँ गएर जोडिन्छ त केही न केही हदसम्म जनतामै गएर जोडिने हो नि त एकदम
अधिकांश जनतामा गएर जोडिने हो नि त। अनि त्यो कुरो बुझ्नै तयार नहुने यो मानसिकता। आज काठमाडौँ महानगरपालिकामा केशव स्थापितले हार्दै गर्दा ठुला नेताहरूले अहिले लेखा छौँ है सामाजिक सञ्जालमा, चमत्कार गरिदिन्छु भनेर गफ लाउँदै थियो, नेतृत्वले पत्यायो र उम्मेदवार बनायो, त्यसकारण हार्यो। कुरो त्यति मात्रै सीमित छैन। एउटा केशव स्थापितले निर्वाचन हार्ने हो र हार्दै गरे हो भने उनी मात्रै त्यहाँ दोषी छैनन्। समग्र पार्टीले हिजो के गर्यो, सङ्घीय सरकारमा के गर्दै थियो, स्थानीय तहको सरकारमा के गर्थ्यो, प्रदेशमा कुन हदसम्मको लुटतन्त्रमा चाहिएको थियो भन्ने कुरो बिर्सिन पाइन्छ भने इतिहासको तथ्यलाई बिर्सेर एक खालको आङ्कलन गरेर अनि गलत बुझाइ लिएर बस्न पनि पाउँदैनन् क्या राजनीतिक दलहरूलाई। त्यो छुट छैन, कम्तीमा हामी त्यो छुट दिनेवाला छैनौँ। यो निर्वाचनको सन्देशलाई गलत ढङ्गले बुझ्ने छुट यिनीहरूलाई छैन, त्यति भन्न खोजे हो। यसमा चाहिँ दलहरूले अब जसले जितेको छ उसले पनि अब राम्रो सेवा दिन्छु भनेर अगाडि बढ्नु पऱ्यो होइन। जो हारेको छ हारको कारणहरू पनि अब धाँधली अन्तर्घात भने सेकेन्डरी चिज हुन्, तर त्यो पनि कहाँबाट जोडिन्छ? त्यो पनि त्यो व्यक्तिकै उसँग गएर जोडिन्छ, जनतासँग गएर जोडिन्छ। अन्तर्घात किन गर्न बाध्य भयो? मलाई लागेको चाहिँ के हो भने हामी कहाँ बहस नहुने, हामीसँग कति रिसोर्स छ, हाम्रो क्षमता के हो, मान्छेलाई वितरण मात्रै गर्ने कि मान्छेलाई उत्पादनशील बनाउने, आम मानिस उत्पादनशील कति गर्ने भन्ने कुरामा बहस भएन। अब अहिले त पीडा के हुन्छ भने गाउँठाउँमा त पहिला त धेरै किनमेल गर्ने चलन थिएन, सबै घरकै उत्पादन थियो। भनौँ न हामी एक किसिमको आफ्नै घरको उत्पादनले आफै पालिन्थ्यौँ नि होइन। तर अब हामी अब त किन्नेमा गयौँ नि होइन। अब किन्नेमा जाइरहँदाखेरि हाम्रो अब भोलि त समस्या आउनु सक्ला। अब साग किन्ने, दाल किन्ने, सबै किन्दै जाँदा चाहिँ अब बेच्ने चिज छैन होइन त। त्यसको मार अब हामीले बिहोर्नुपर्छ। अब अहिलेको स्थानीय सरकार जब बन्छ उसको फोकसैमा केमा हुनुपर्छ भने केमा उत्पादनशील हुन सक्छ आफ्नो क्षेत्र। अब अहिले मैले प्लटिङ भने नि, अहिले प्लटिङ भने नि सहर जति अब एउटा स्थानीय तह बन्न साथ एउटा ठाउँ त नगर जहाँ बस्यो त्यो उसको कार्यालय जहाँ बस्यो त्यो त सहर भयो। अब सहर चाहिँ कस्तो भने राम्रो जहाँ उत्पादन उब्जनी हुन्थ्यो त्यस्तो ठाउँमा गएर सहर बस्यो। अब त्यो सहर बस्यो त्यहाँ चाहिँ कङ्क्रिटको महल हो। अब पहाड त जहाँ चाहिँ बरु त्यो पहाडमा चाहिँ बरु सहर बसाइदिए के हुन्थ्यो होला भने त्यहाँ चाहिँ बरु अलिकति त्यो ठाउँमा चाहिँ उत्पादनमा गयो नि। अनि अर्को चाहिँ त्यो खेतीयोग्य भूमि त खेतीमा लाग्न सक्छ। अब हामीलाई डर भनेकै अब अहिले हामी ठुल्ठुलो कुरा गरिरहेको छौँ। डर भनेकै भोलि हामी आयात गर्न नसक्ने अवस्थामा पुग्न सक्छौँ, किनभने हाम्रो त विदेशी मुद्रा त अब कतिन्जेल होला, सधैँभरि त थेक्न नसक्ला, सधैँभरि रेमिटेन्स लाइन नचल्ला। हाम्रै उत्पादन के त हामीले जबसम्म बेच्न सक्दैनौँ, हामीसँग पैसै हुँदैन, पैसा नभएसम्म हामी खरिद गर्न सक्दैनौँ। तर हाम्रो उपभोक्तावादी सोच यति हाई बनाइसक्यौँ कि अब त्यसको मारमा हामी पर्छौँ। त्यो कारणले गर्दा स्थानीय तहले हामी ठुल्ठुला कुरा नगरिकन सामान्य रूपमा चाहिँ के गर्न सक्छौँ। जस्तो अघि तपाईँले केही कोभिडकै बेलामा चाहिँ खान दिन जुन समस्या भोग्यो नि त त्यसको कारणहरू त खोज्नुपर्छ नि। कसको कोअर्डिनेसनको अभाव रह्यो। चुनावका बेलामा राजनीतिक दलहरूले कार्यकर्ता चाहिँ बस चाहिँ लिएर जाने, त्यतिखेर राजनीतिक दल कहाँ थियो त? कि त्यो तिनले चाहिँ त्यो कहाँका मतदाता थिए त? मतदाता अन्यत्रका थियो भने त त्यो अहिले चाहिँ रोल्पा रुकुम हुम्ला र दैलेख जहाँ पनि पुर्याउन सक्ने राजनीतिक दलले अनि त्यतिखेर चाहिँ किन पुर्याउन सकेन? आफ्नो उनीहरूको किन त्यो सूचीभित्र रहेन त? तिम्रो अहिले चाहिँ त्यो निर्वाचनको बेला चाहिँ ती मतदाता सूचीभित्र हुने सङ्कट पर्दा चाहिँ ती सूचीभित्र कसरी भएन नि त होइन? त्यसमा त्यो चाहिँ हाम्रो चाहिँ अब त्यो खालको खालि मतका लागि मात्रै जनतालाई हामीले मतका दाताको रूपमा मात्रै ट्रिट गरेका छौँ कि उनीहरूलाई अघि पछि पनि सेवा चाहिन्छ भन्ने कुरामा हाम्रो ध्यान पुगेको छैन। र अब मैले होइन हामी चाहिँ वितरणमुखी छौँ, वितरणमुखीबाट उत्पादनमुखीसम्म जब बनाइँदैन तबसम्म सङ्कट छ। हामी ठुल्ठुला कुरा गरेर कुनै अर्थै छैन। त्यही त राजनीति भने अन्ततः जनताको सेवा गर्ने हो नि त। त्यही त जनताको सेवा गर्नेकै निमित्त सिद्धान्त चाहिने हो, जनताकै निमित्त सिद्धान्त चाहिने हो है। सिद्धान्त जनतालाई चाहिने हो, जनतालाई सिद्धान्त चाहिने हो है। सिद्धान्तलाई जनता चाहिने भन्दा पनि पहिला सिद्धान्त बन्छ अनि जनता आउँछ। जनताको आवश्यकता अनुसार, उनीहरूको अपेक्षा अनुसार, उनीहरूको आकाङ्क्षा सम्बोधन गर्नलाई सिद्धान्त चाहिने हो। त्यो सिद्धान्त अनुसारको कार्यक्रमहरू आउने हो। त्यो कार्यक्रमलाई लागू गर्नको लागि नेता कार्यकर्ता चाहिने हो। जनताको सेवा चाहिँ तफसिलको विषय बन्ने अनि अरू विषय चाहिँ प्राथमिकतामा राखेपछि राजनीति के हुन्छ? राजनीति हुन्छ। हो, जनप्रतिनिधि भनेकै सेवाको लागि हो भन्ने कुरा त दुई मात्रै भएन। खै त व्यवहारमा कहाँ देखिन्छ त्यो? तपाईको दलको मात्रै कुरा गरे हैन, त्यो व्यवहारमा कहाँ देखिन्छ? इन जनरल तर अब चाहिँ के भने सेवा गरे चुनाव जितिन्छ, राम्रो काम गरे चुनाव नजितिने केही फरक पर्दैन कुरो त रह्यो हो होइन। तर पनि के भने परिणाम आउने भन्ने कुरा चाहिँ के भनेछ भने त्यो सेवाको कुरा त मुख्य कुरा नै रह्यो। अनि उम्मेदवार राम्रो प्रस्तुत गर्न सक्नै पर्यो। अनि त्यसपछि यी दुवै कुरा त रहेन। अर्को कुरा के हो भने जस्तो मैले अघि पनि जोडेँ, जस्तो चाहिँ केही परिणामहरू चाहिँ दलहरूको बिचमा
वास्तवमा चाहिँ के भने राम्रो काम गरेछ तर चाहिँ के सबै दलहरू एकातिर मिल्दिँदा जस्तो हाम्रो कचन कवलको मैले जोडेको कुरा कचन कवलको मैले तपाईँलाई चाहिँ के भने जोड्छु कचन कवलमा के रह्यो भने जस्तो चाहिँ के भने मिल्दा हारिँदो रहेछ दुईटा नमिल्ने भने जितिँदो रहेछ भन्ने खालको कुरामा जोडेर फरक परेन तर परिणाम त आखिर फेरि त्यहाँ जाने ठाउँमा त आखिर के अरे तथ्याङ्क ठिक छ त्यो त गर्न सकिहाल्यो राजनैतिक दलको काम त त्यो भइहाल्छ तर पनि आखिर चाहिँ के भने त्यहाँ गएर गर्ने ठाउँमा त चाहिँ परिणाम दिनको लागि त्यो हुँदछ जस्तो अर्को कुरा जस्तो यो पटक नै हामीले तथ्याङ्कै हेर्ने हो भने यदि तपाईँले उठाएको अहिलेको कुरासम्म मेरो असहमति होइन हामी चाहिँ चुनाव जिते पनि नजिते पनि जनताको बिचमा काम गरिरहनुपर्छ राजनैतिक कार्यकर्ता भने त्यो हो जनप्रतिनिधि बन्ने भने त्यसकै लागि हो भन्ने कुरामा दुई मत भएन होइन र चाहिँ के भने अब तर पनि के रहेछ भने चाहिँ यो पटक नै यदि माओवादी समाजवादी नेपाली काङ्ग्रेस मिलेर गठबन्धन नगरेको भए सुन्नुहोस् है नगरेको भए जुन अहिले चाहिँ नेपाली काङ्ग्रेसले प्राप्त गरेको चाहिँ जुन उपलब्धि जुन चाहिँ मेयर उपमेयर लगायत वडा अध्यक्षमा समाजवादीले प्राप्त गरेको माओवादीले प्राप्त गरेको चाहिँ परिणाम आउँदैन थियो हो कुरा भने के भने तर त्यो चाहिँ के भने त्यो सङ्गठन र अनि गठबन्धनले असर चाहिँ गर्दो रहेछ जस्तो 74 मा यदि चाहिँ नेकपा एमाले र माओवादी मिलेर चाहिँ के भने चाहिँ चुनावमा नगएको भए 2/3 हाराहारी नजिक प्राप्त हुने चाहिँ के भने आउँदैन थियो किनभने थोरै मतले पनि फरक पर्छ त्यो थोरै मत जोडिँदा चाहिँ परिणाममा चाहिँ असर गर्दो रहेछ भन्ने मात्रै कुरा हो र यो पटक जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीकै सन्दर्भमा मैले अहिले पनि जोडेँ कुरा गर्दा अहिले तपाईँको बहस मैले कुरा बुझेँ जस्तो जनप्रतिनिधिहरू पार्टीले चाहिँ राम्रा मान्छेहरू प्रस्तुत गर्ने जनप्रतिनिधि त्यो रूपमा अगाडि सार्ने भएन भने पनि त्यो उम्मेदवारले चाहिँ के भने निरन्तर काम गरिरह्यो भने अर्को पटकलाई काम गर्छ भन्ने कुरासँग मेरो असहमति रहेन हैन तर अब हाम्रो पार्टीको सन्दर्भमा चाहिँ त्यो शैलीबाट जनताको सेवाका निमित्त राजनीति हुन छाडिसक्यो हो छाड्यो अब के गर्ने त्यही भएर त हामीले के भन्यो भने अब त्यो त यसो अब हामीले हेर्नुपर्ने र जनताले हेर्नुपर्ने कुरा के हो राजनीति चाहिँ त्यो हेर्नुपर्ने भने चाहिँ निरन्तर हामीले मत हालिरहेछौँ तर हामीले भने अनुसार परिणाम दिन सकेन भने त जनताले पनि विकल्पको लागि तयार हुनु पर्यो नि त विकल्प खोज्नु पर्यो नि त भन्ने कुरा त हाम्रो कुरा रह्यो नि हामी त्यही भएर के भनिरहेको भने होइन त्यो आधार त यसो हो तपाईँको चाहिँ के भने जस्तो जसले चाहिँ मौका पाइरहेछ उसले गर्न नसकेपछि अर्कोले मौका नपाइकन चाहिँ तपाईँको चाहिँ हुँदैन होइन सर राप्रपाले 2014 मैले तपाईँको दलको उदाहरण दिएँ नि 5 वटा प्रमुख जितेकै ठाउँमा उसले अपवादमै काम गरिरहेको हुन्थ्यो नि जनताको सेवामा होइन तुलनात्मक राम्रो छ तुलनात्मक राम्रो गरेको छ उदाहरणीय पनि छ सुशासन पनि छ 294 स्थान जितेको नेकपा एमाले हिजो स्थानीय तहमा उसले राम्रो काम गरिरहेको के हुन्थ्यो हो उहाँहरूको पालै मैले भने यहाँ अब हाम्रो त के अरे उसले नै चाहिँ के भने के भन्छ भने जस्तो चाहिँ उहाँहरूले जुन मत प्राप्त गर्नुभएको छ 49 सालदेखि नै प्राप्त गरेको मत जुन छ होइन पालो चाहिँ के भने चाहिँ उहाँहरूले चाहिँ के 32-33 वर्ष भयो नि त भने त्योबाट अर्को विकल्पको रूपमा पनि हामी छौँ नि त राप्रपा छ होइन अब विगतमा हामीले त्यो विश्वास दिलाउन सकेनौँ वास्तव नसकेकै हो होइन हामीलाई मत नहाल्नुको अब त जस्तो चाहिँ के भने राष्ट्रिय राजनीतिमै हामीले विकल्प दिन खोजिरहेछौँ नि ल स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि अब उनीहरू बन्ने भनेको अधिकांश भन्छु है म मूल प्रवृत्ति चाहिँ उनीहरू बन्ने भनेको के त भन्दा शासक सिंहदरबार गाउँ गाउँमा जोगा छ शासक बन्ने अब जनतालाई हिजो नमस्कार गर्दै गइएको थियो अब नमस्कार गर्दा हुँ मात्रै गर्ने नफर्काउने अधिकांश त्यही हो नि त भने अब बादमा होला होइन आफूलाई शासक ठान्ने जनतालाई रैती ठान्ने मतदाताको कारणले होइन गठबन्धनको कारणले जित्या हुँ मैले पैसामा टिकट किनिया हुँ पैसाले गर्दा जित्या हुँ भन्ने मानसिकता पाल्ने र अब सकेको ठाउँबाट कमिसन खाने उठाउने उठ्तीपूर्ति गर्ने पैसो कमाउने अर्को निर्वाचनमा टिकट किन्ने अथवा आफ्नो 7 पुस्तालाई पुग्ने गरी कमाइदिने यसैमा अधिकांशले आफ्नो यो 5 वर्षे कार्यकाल सक्दैछन् फेरि पनि तपाईँले प्लटिङको कुरा गर्नुभयो कुरो त गएर पैसामै जोडिएको छ कमिसनमै गएर जोडिएको छ बालुवा र गिटीको कुरा गर्नुभयो त्यहीँ गएर जोडिएको छ यो पृथ्वी अब आउँदो पुस्तालाई नराख्ने अहिले हुनाला र लुटेर सक्ने यही प्रवृत्ति हाबी हुँदैछ नि त सर जतिसुकै आदर्शको कुरा गरे पनि दोहोऱ्याएर भन्नुहोस् त यसमा होइन मजाले तपाईँले भने अब यसमा सबै रूपमा छ भन्ने त्यही भएर त तथ्यगत रूपमा जानुपर्छ भनेर मैले भने जस्तो
कम्तीमा अहिले महालेखा परीक्षाको पहिलो रिपोर्ट त थियो नि, त्यही रिपोर्ट हेर्दा पनि त हुन्थ्यो नि त, त्यही बहसै भइदिए पनि हुन्थ्यो, बहस भएन। अनि त्यो मैले अघिदेखि भने हामी कहाँ संस्थागत सोच भएन, संस्थागत सोच इन्स्टिट्युसनल मेमोरीहरू हुन्छ राज्यको, त्यो इन्स्टिट्युसनल मेमोरी भएन। अनि विधि पद्धतिमा आधारित गर्ने के मतदाताले चुनावमै बदला लिने। अब त्योभन्दा विकल्प कि बदमासी छन् र अख्तियारले भ्रष्टाचारको मुद्दा लगाउने, कि अरू राज्यको अथाह सम्पत्ति शोषण गरेर दोहन गरेका छन् भने सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति छन् होइन। अब त्यो चाहिँ अब राज्य 100मा मैले भनेको चाहिँ 85 जना त्यस्ता छन्, 100मा 85 जना लुट धन्दामै हेर्ने भने 5 वर्ष अगाडिको वडा अध्यक्षको सम्पत्ति र अहिले हेर्ने भने सरस्वती धेरै ठुलो गहन अध्ययनै गर्नुपर्ने स्थिति छ, सरस्वती हेर्दै देखिन्छ। त्यसमा मैले कुनै विमति जनाइन, मैले विमति जनाउनु पर्ने ठाउँै छैन। अब के गर्ने हो, त्यही त गएको चुनावमा कतिले बदला लिए त्यो पनि एउटा तथ्य आउनु पर्यो होइन त, परिणाम आउँदैछ नि, बदला त लियो होला नि, किनभने हारेको छ नि त। हामीले जनप्रतिनिधिहरू इमान्दार बनाउनु पर्छ भनेर हाम्रो पार्टी अध्यक्षले पनि हैन भ्रष्टाचार गर्नु आमाको रगत खानु सर बराबर हो भनेर वास्तवमा हरेक नगरपालिका अहिले चाहिँ के भने प्रस्तुत गरेको उम्मेदवारहरूलाई हामीले शपथ खुवायौँ होइन, अरू नछोस् तर हामीले प्रयास त गरेका छौँ नि। हामीले के गरौँ भने पद्धति बनाउनु पर्यो, प्रमुखहरू के गरिरहेका छन् प्रत्येक दिन यसको नियमन गर्ने राजनीतिक दलको संयन्त्र चाहियो। इमानदार बनाउने प्रवृत्तिमा त हामी जाँदैछौँ, पार्टीको तर्फबाट पार्टीको अध्यक्षले त्यो कार्यक्रमकै रूपमा हामीले अगाडि सार्यौँ नि, त्यो अगाडि सारेको भने त हामीले सूर्य चिन्ह लिएर कसैले नगर प्रमुखमा विजय हासिल गरेका छ र ऊ त्यो नगर प्रमुखको पद केवल आफ्नै लागि दुरुपयोग गरिरहेको छ भने यो सूर्य चिन्हमा थुप्रै नेपाली जनताको रगत बगेको छ क्या। उसै बने होइन यो सूर्य चिन्ह, रुख चिन्ह नि उसै बने होइन, जनताको रगत पसिनाले बन्या हो नि त यो राजनीतिक दलहरू। त राजनीतिक दलहरू भनेका जनता समाजमा मूल्य चुकाएर बनेका हुन्छन् के, र उसले त्यो जनप्रतिनिधि बनाउँदोले आफ्नै निमित्त मात्रै त्यो पदको दुरुपयोग गरेछ कि के छ भनेर हेर्ने संयन्त्र प्रत्येक राजनीतिक दलमा चाहियो। ऊ त्यहाँ मनलाग्दो लुटिरहेको छ कि भोलि त्यो आजको मेयरले भोलि 5 वर्षपछि 10 करोड खर्च गरेर टिकट किन्न सक्ने क्षमता कसरी हासिल गर्छ, यो कुरालाई छुट दिने जुन राजनीतिक दलको प्रवृत्ति छ नि, तपाईँको यो रगत खाने के गर्ने भावना त कुरा छोडिदिउँ भने यसमा चाहिँ के छ तपाईँले भनेको मेरो एउटा विमति, राजनीतिक दल आफैले त्यो संरचना बनायो भने संरक्षण गर्छन्, तपाईँ जतिसुकै भ्रष्ट होस् त्यसमा चाहिँ हो संरक्षण गर्ने खालको। त्यसमा चाहिँ के भने प्रतिपक्षी भनेर जुन हामी भन्छौँ नि, प्रतिपक्षीले त्यो तथ्य सङ्कलन गर्ने होइन। जस्तो मान्नु उहाँले त्यो रगतको कुरा गरे भन्छु, अहिले काङ्ग्रेस एमालेबाट टिकट दिएका अधिकांश चाहिँ तपाईँ उम्मेदवारको अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, उहाँहरूले चाहिँ पार्टीको नेताहरू र पार्टीलाई टिकट पैसा नबुझाइकन टिकट पाएको थोरै मान्छे मात्रै होला। किन निगरानी नगरेको, किन भनिरहेको छु प्रतिपक्षले त्यसो मात्रै होइन। अहिले मैले तपाईँको थपिहालेँ, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले यो कुरा गरेँ त, ए सार्वजनिक होइन किन नगरे त निगरानी, उनीहरूलाई किन खबरदारी नगरेको हो, त्यो कुरा प्रवृत्तिबाट चाहिँ के भने त्यो बुझिया छ होइन। 16 दोष त तपाईँको चाहिँ के भने त्यसको कुनै अध्ययन गर्नुहोस्, मैले तपाईँलाई भन्दा अध्ययन गरिरहेको हामीले भनिरहेको छौँ नि, त्यसरी चाहिँ त्यो ढङ्गले गइरहेको छ होइन, गरिरहेको छौँ त कुरामा सहमत होइन। जस्तो हामी कहाँ प्रवृत्ति चाहिँ के छ भने तपाईँ अघि उहाँले नि टिकट किनेको छ होइन, त्यो टिकट लिएर जसले बेचेको छ उसले त्यसलाई कारवाही गर्छ र कारवाही गर्दै गर्दैन, उसले त के संरक्षण गर्छ। त्यो कारणले गर्दा अब त्यो हो भने चाहिँ अब प्रतिपक्षीहरूले त्यसमा अब खबरदारी, अब जो पैसा दिएर टिकट दिएको किनेको छ र उसले चुनाव जितेको छ भने उसका पहिलो दिनदेखि अन्तिम दिनसम्मको कामको फेरिस्त बनाउनु पर्यो। राम्रो काम गरेर छ उसलाई समर्थन पनि गर्नु पर्यो, फेरि रचनात्मक समर्थन पनि गर्ने, र खराब गरिरहेको छ भने फेरिस्त त सार्वजनिक गर्नु पर्यो। चुनावमा त्यही देखाएर अर्को दल आउने हो नि त, अथवा नयाँ अहिले किन नयाँ शक्तिहरू आएको छ उनीहरूले पनि त विविध काम त्यस्तै काम गरेर आएको होला। त्यो कारणले हामी कहाँ चाहिँ समस्या चाहिँ के छ भने 4.5 वर्ष मौन रहने, जब चुनाव आउन लागेपछि मात्रै तात्ने छ नि, अनि त्यो तात्दाखेरि त अब त्यो मान्छेको बहसै हुन पाउँदैन। मैले जोडिहालेँ यसमै जोडेँ मैले वास्तवमा। त्यही भएर राप्रपाले पहिला त आफू इमान्दार बन्नु पऱ्यो नि त। हामीले आफूलाई इमान्दार बनाउनको लागि अघि हाम्रो अध्यक्षको चाहिँ जुन जस्तो देशव्यापी रूपमा चाहिँ के भने जस्तो चाहिँ शपथ खाएर मात्रै कसम खाएर मात्रै चाहिँ प्रस्तुत गर्ने भने आफू इमान्दार नबने अर्कालाई भन्न पाइएन नि। र अर्को कुरा चाहिँ के भने अब पहिला आफू इमान्दार बनाउने हामीले प्रयास गरिरहेको छौँ कुरा भन्न। अब रहेको कुरा अर्कोको कुरा जस्तो अहिले तपाईँलाई मैले भने जस्तो तपाईँको जुन के अरे हामी अध्ययन अनुसन्धान गरौँ न, अहिले धेरै ठाउँमा त्यो कुरो आएको छ।
कतै ओपन सेक्रेट जस्तो भएको छ हैन। वास्तवमा चाहिँ के भने अब के अरे दिएको कसलाई कसरी त्यो रेकर्ड केही हुने भएन। तर सबैलाई त के थाहा छ भने त्यो दिएरै पाएको हो भन्ने कुरा चाहिँ के भने प्राप्त छ। त्यसले गर्दा के भने यो खालको प्रवृत्तिलाई अन्त्य गर्नको लागि जस्तो हामीले पहिला त आफूलाई हाम्रो दललाई चाहिँ सुधार गर्न खोजिरहेछौँ, सुदृढ गर्न खोजिरहेछौँ र हाम्रो दलका चाहिँ के अरे उम्मेदवारहरू इमान्दार बन्नुपर्छ भनिरहेछौँ। र जस्तो त्यति मात्र होइन, जस्तो इमान्दारिताको अर्को कुरा गरौँ, जस्तो हामी नागार्जुन 5 मा तपाईँको चुनाव जितेका छौँ होइन, चुनाव जितेका छौँ। तर त्यहाँको चाहिँ के 10वटै वडाका वडा अध्यक्षले मोटरसाइकल सुविधा लिनुभयो, हामीले लिएन, हाम्रो वडा अध्यक्षले लिनु भएन। त्यति मात्र होइन, त्यति मात्र हल्दीबारीको चाहिँ के भने तपाईँको चाहिँ जुन अध्यक्ष रविन्द्र लिङदेल हाम्रो अध्यक्षजीको भाइ नै हुनुहुन्छ, उहाँले चुनाव चाहिँ घोषणा हुने बित्तिकै आफूले चढिरहेको गाडी चाहिँ के भने अब निर्वाचनमा प्रयोग गर्नुहुन्न भनेर बुझाउनु जहाँ छौँ हामीले त्यो त प्रस्तुत हामीले गरेको अपवाद हुने त्यतिले पनि गर्न सकिरहेको छैनन्। यहाँ के छ भने अवनिर्वाचित भइरहेका नगर प्रमुख उपप्रमुख र जनप्रतिनिधिहरूको अधिकांश अघि पनि हामीले भन्यौँ अधिकांशले गर्ने भनेको लुट धन्दालाई निरन्तरता दिने हो क्या। अधिकांशले करिब 85%ले भने मैले, तलमाथि हुन सक्ला, यो आङ्कलन हाम्रो हो। यो अब पनि यसकै निरन्तरता हुँदैछ क्या। अब पनि उहाँले भने त प्लटिङलाई हुँदैछ होइन, हाम्रो पर्यावरणलाई ध्वस्त बनाइँदैछ। अहिले पनि गिटी र बालुवाको यसरी यो प्राकृतिक स्रोतको यसरी दोहन गरिँदैछ कि त्यसको कमिसनको केही अंश कहाँसम्म पुग्छ हैन। यसको अझै पनि निरन्तरता हुनेवाला छ। यही बेला त्यसको लागि जोड्छु म। जस्तो 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला पजेरो सुविधा, गाडी सुविधा दिनुभयो होइन, त्यो नलिने चाहिँ 4 जना हुनुहुन्छ कि मैले त्यो प्रदीप गिरीकै इन्टरभ्यूमा सुनेको। 29 जना हुन्छ हैन, यसरी 36 जना है। त्यो मध्ये हैन, त्यो मध्ये चाहिँ के भने जस्तो चाहिँ प्रदीप गिरी उहाँले त्यो बेला चुनावै हार्नुभयो, जस्तो दमननाथ ढुङ्गानाले टिकटै पाउनु भएन हैन। अनि त्यसपछि के अरे जितेको भनेको चाहिँ हाम्रो भक्तपुरको चाहिँ के अरे मजदुर किसान पार्टीको नारायणमान बिजु छेले मात्रै के भने कसैलाई चुनाव लडे पनि मतदाताले नपत्याइदिने, कसैलाई दलले नै नपत्याइदिने इमान्दार भने अब त्यो कुरो चाहिँ के रहेछ भने मतदाता पनि चाहिँ के भने त्यो बारेमा चेतनशील हुनु पर्यो। यो चाहिँ हाम्रो जनप्रतिनिधि पार्टीले इमान्दार बनाउने प्रयास पनि गर्नु पर्यो र मतदाताले पनि के भने हाम्रो जनप्रतिनिधि इमान्दार छ कि छैन भनेर हेरेर अर्को चुनावमा जस्तो आखिर मतदाताले जनप्रतिनिधिलाई दललाई नेतालाई तलाउने त निर्वाचनै हो नि हैन। निर्वाचनमा चाहिँ के पैसा कमाइदिएर पार्टीलाई दिए हुन्थ्यो भन्ठान्छ हैन। जस्तो पार्टी हैन, जस्तो हामीले त हाम्रो तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रयास गरिरहेछौँ नि हामीले। त्यो त मैले त मेरो दलको कुरा गर्छु नि त हैन, अरू दलले ठिक गरिरहेको छैन। मैले अहिले पनि भनिरहेको छु, टिकट बाँड्ने क्रममा वास्तवमा चाहिँ अनियमितता भएको छ। त्यो मैले भनिरहनु पर्दैन, उहाँकै कार्यकर्ताहरूले भनिरहनु भएको छ म अन्यायमा परेँ, मैले पैसा बुझाउन सकिनँ, यति डिमान्ड भएको थियो भन्ने कुरा अहिले हामीले सूक्ष्म रूपमा अध्ययन गऱ्यो भने त्यो बुझिन्छ। मैले कुरा गर्दा त मेरो दलको राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्छु नि त। भन्दा हामीले चाहिँ इमान्दार प्रयास गरेका छौँ। हामीले मात्र इमान्दार प्रयास गरेर भएन, जनताले पनि के गर्नु पर्यो भने त्यस्ता खालका होइन त्यो जनताको जनप्रतिनिधिहरू ठिकै बेठिक भनेर सूक्ष्म रूपमा अध्ययन गर्नु पर्छ। हिजोदेखि लागेको, हिजोदेखि हालेको, हिजोदेखि हिँडेको अब अन्त चाहिँ कुरा चाहिँ अर्कोको ठिक तर अन्त चाहिँ लाग्नै सकिन भन्ने मतदाताहरू पनि त्यो स्तरबाट माथि उठेर म स्वतन्त्र हो, मैले चाहिँ ठिक जनप्रतिनिधि चुन्नुपर्छ, मेरो प्रतिनिधि चाहिँ इमान्दार हुनुपर्छ भन्ने जनताको चाहिँ के भने स्तरबाट पनि त्यो खालको चाहिँ के भने बुझाएर चेतनाको स्तर बुझ्नुपर्छ भन्ने मेरो अनुरोध हो। मैले त राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट त्यो अनुरोध गर्न पाएन। हामी देख्छौँ, हामीलाई नहाल्नुहोस्, तर हामी ठिक छौँ भने 32-33 वर्षदेखि नेतृत्व गरिरहेको त्यही हालिरहनुपर्छ भन्ने छैन। हामी पनि विकल्पमा हो त भन्ने कुरा त हामीले त आग्रह गर्न पाइयो नि त। हामीले गर्ने नै आग्रह हो, हामीले गर्ने नै आग्रह हो, अनुरोध हामी यथार्थको कुरा गरिरहेका छौँ। र राजनीतिक दलले अहिले तपाईँले भने महत्त्वपूर्ण कुरो हो, राजनीतिक दलले चाहिँ यही भ्रष्टाचारबाट कमाएको पैसा पार्टीसम्म आउने बनाइदिएर पार्टीलाई आर्थिक ढङ्गबाट बलियो बनाइदिए हुन्थ्यो भन्ने प्रवृत्ति नै छ। यो रोक्ने प्रवृत्ति पटक्कै छैन। यसलाई रोक्नका निमित्त 12-13वटा सरकारी निकायहरू छन्। राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर सतर्कता केन्द्रदेखि लिएर यो मनी लन्डरिङका समेत कुराहरू छन्। यो सबैलाई पङ्गु बनाएर राखिएको छ। हाम्रो त राज्य संयन्त्र र कानुन यति बलियो छ कि
त्यो खासमा प्रयोग हुने हो भने धेरै व्यथितिहरू अन्त्य हुन्छन् अनि त्यो एउटा माहौल पनि सिर्जना हुन सक्छ तपाईँले भने तर हामी कहाँको अब राज्य संयन्त्रमा जहाँ नियुक्त गरिन्छ जो नियन्त्रणका लागि पठाइएको छ भनौँ सिफारिस गरिएको छ नियुक्ति गरिएको छ ती पात्र नै अब राजनीतिक पार्टीका कार्यकर्ता अथवा उनीहरूसँग सम्बन्धित उनीहरूकै मानिस छन् अब समस्या त्यहाँ कारबाही नगर्नका लागि पठाइएका छन् कार्यकर्ता होला बरु छोडिदिउँ त्यो त छोडिदिउँ तपाईँको कारबाही नगर्नका लागि चुनावकै अगाडि तपाईँले भाइरल छ हेरिरहनु भयो होला 70 करोड के भन्छ अरबका अरब हान्दियो भने कारबाही गरे हुन्छ नि भनेर भन्दा कार्यकर्ताहरू ताली बजाएर बसेका छन् होइन त अनि यो मुलुक यस्तो छ भनेपछि अब त्योभन्दा त त्यो आयोगले त कम्तीमा लगाएर छ भने यदि मुलुकमा त्यस्ता आयोग छन् भने स्पष्टीकरण सोध्न सक्थ्यो सम्पत्ति छानबिन गर्न सक्थ्यो सार्वजनिक पदाधिकारी सम्पत्ति छानबिन गर्न अख्तियारै व्यवस्था छ खोइ त प्रश्नै उठ्दैन न 70 करोड उठ्दा प्रश्न उठ्छ न अरबका कुरा उठ्दा प्रश्न उठ्छ प्रश्न उठाउनका लागि र छानबिन गर्नका लागि प्रश्न उठाउन त नागरिकले उठाइरहेका छन् छानबिन गर्ने राज्यको संयन्त्रहरू जुन छन् संयन्त्रहरूको मौनता चाहिँ डरलाग्दो छ त्यसको कारणले गर्दाखेरि यहाँ लुटतन्त्र मच्चिएको छ अनि हामीले के भनिरहेछौँ भने त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अहिले जुन खालको हाम्रो प्रणाली छ नि यो वास्तवमा निर्वाचन अहिलेको यो प्रणालीले माने पनि नमाने पनि जस्तो चाहिँ हामी प्रत्यक्ष निर्वाचनमा जाने चाहिँ के भने उम्मेदवारहरू अब बिस्तारै कसरी गइरहेछ भने जस्तो कि ठेकदार कि व्यापारी कि भ्रष्ट कर्मचारी कि 2 नम्बरीहरू चाहिँ के भने चुनावमा जाने चुनाव जित्ने चाहिँ प्रवृत्तिहरू बढेको छ किन उनीहरूले मात्रै पैसा बुझाउन सक्छ उनीहरूले मात्रै पैसा गठबन्धन छ होइन प्रकाशजी अहिले कुन दलसँग गठबन्धन छ रे तपाईँलाई थाहा छ होइन हामी गठबन्धनमा चाहिँ खासै के भन्छ चाहिँ अहिले केन्द्रीय स्तरमा हामीले स्थानीय तहमा कुनै ठाउँमा जस्तो चाहिँ के भने हामी जस्तो दमकमा हामीले गरेका छौँ है जस्तो चाहिँ के भने भरतपुरमा चाहिँ के भने एमालेसँग गठबन्धन छ है हो केन्द्र जस्तो मिल्दै नमिल्ने चाहिँ के भने काङ्ग्रेस एमाले त मिलेर हामीलाई चाहिँ के भने त्यो स्थानीय स्तरले गरेको निर्णय हो होइन हो नगर्दा हुन्थ्यो होइन तर के भने स्थानीय स्तरको आवश्यकता र औचित्यलाई जित्नकै लागि वास्तवमा त्यो चाहिँ हामीले गरेका छौँ जित्ने पछि लुट्ने केन्द्रीय स्तरमा हाम्रो त्यो प्राथमिकतामा छैन अहिले ल अब जनता एक दिन शक्तिशाली एक दिनमा नि 1 मिनेट शक्तिशाली भयो भन्छन् त्यो पनि अब अहिले मत परिणाम आइरहेछ भोलि निर्वाचन जितेपछि गर्ने भनेको के हो त भन्दा फेरि त्यही हिजोकै प्रवृत्ति अझै झाङ्गिने हो किनभने चुनावमा भाग खर्च उठाउनै पर्यो अब अन्तिम पटक होला कतिको त अघिल्लो पटक जित्यो होला 2 कार्यकालभन्दा लड्न पाइन्न कार्य फेरि जित्नै पर्यो फेरि कमाउने अवसर पाइन अहिले कमाउनु पर्यो होइन जनताको दुःख चाहिँ कसले जित्यो कसले हार्यो भन्दा पनि भोलि के हुँदैछ भन्ने हाम्रो चासोको विषय हो क्या आम जनप्रतिनिधिको मैले अघि भने जस्तो मूल प्रवृत्ति त्यही नै हो होइन शासकीय प्रवृत्ति होइन यस्तो हो नि हामी कहाँ संविधानसँगै धेरै यस्तो नयाँ संविधानसँगै हाम्रो धेरै आशाहरू रोपिएका हुन् अब त्यो रोपिएको थियो अब यो छिमोल्नु भएन भन्ने हो अब एउटा अब यिनलाई चाहिँ छिमोल्यो भने अनि त्यो चाहिँ फ्रस्ट्रेसनमा लान्छ त्यसले राम्रो गर्दैन सिंहदरबार गाउँमा गयो त्यो सिंहदरबार भने सेवकको रूपमा जानु पर्थ्यो अब हाम्रो गएन त्यही नगएको कारणले अब यो अघिल्लोचोटि जो सिंह भने तिनलाई त मतदाताले पराजित गरे होला नि गरेकै छैन यता त पुरानो त सबै जितेर आएको छैन गरे होला अब कतिपय राम्रो अर्को त्यस्तै हालको आउन सक्छ मैले त अघि नै गुन्डार मोडल थ्योरी भनिसकेँ नि अब त्यो अब बसै कुन लेभलमा छ कि हाँडी कि कालो के अरे हाँडी कि किटलीमा पुगेको छ को सेतो भन्नेमै छैन भने हाँडी र किटलीमा को कुरामा जाँदाखेरि बस त धेरै माथि पुगिसकेको छ बसको लेभल तपाईँ हामीले सोचे जस्तो तहमा छैन भनेको इमान्दारिताको कुरा भन्ने शब्द सुन्नुभएको छ तपाईँले नैतिक कुनै पोस्टमा नियुक्त हुँदैछ बढुवा हुँदैछ सौरा हुन्छ इमान्दार नैतिक चरित्रवान शब्द सुन्नुभएको छ र त्यो नसुनिसके कुन दलसँग कुन गुटसँग कुन नेतासँग निकट भन्नेतिर अनि कति पैसा बुझायो भन्नेतिर गइसकेपछि बसको लेभलै अन्यत्र गइसक्यो नि हाँडी कि किटलीमा गइसक्यो नि होइन त्यही त ल अन्ततर्फ आइसकेका छौँ होइन अहिले राजनीतिक दललाई अथवा समाजलाई प्रत्येक निर्वाचनले एउटा सन्देश दिने गर्छ र प्रत्येक यस्ता आवधिक निर्वाचनबाट समाज अथवा परिष्कृत हुँदै जानुपर्ने हो त्यो हुने स्थिति छैन झन् हामी त झन् हाम्रा बढी नकारात्मक प्रवृत्तिलाई हामी यसलाई झ्याङ्गिन दिइरहेका छौँ अगाडिको निर्वाचनभन्दा यो निर्वाचन बढी भड्किलो छैन भन्दै गर्दा पनि बढी खर्चिलो भइरहेको छ तडक भडकको लागि खर्च चाहिन्थ्यो होला तर भड्किलो भएन रे खर्च चाहिँ कहाँ गयो त भोज भत्तेर वित्त पैसा बाँडिएको छ कहाँ गएको छ भन्दा भित्रभित्र झन् नकारात्मक भइरहेको छ र अब निर्वाचित हुनेहरूले चाहिँ जनप्रतिनिधिहरूले जनताको सेवा गर्ने भन्दा पनि हिजो गरेको खर्च उठाउनुतिर बढी केन्द्रित हुन्छन् किनभने हिजो पनि त्यो देखियो भन्ने छ अन्तमा त्यो नगर्नका निमित्त त अब राजनीतिक दलहरूले प्रतिपक्षको पनि भूमिका खेल्नु पर्ला आम पत्रकारले होइन नागरिक समाजका व्यक्तिहरूले निरन्तरको खबरदारी र निगरानी गरिरहनु पर्ला त्यो बाहेक अरूको उपाय केही छ त
उपाय भनेको के हो भने म दुईटा कुरा गर्छु। पहिलो कुरो त हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही प्रयास गरिरहेको छ। हामी सुशासनलाई नै पहिलो प्राथमिकता दिएर अगाडि बढिरहेछौँ र जनताले पनि चाहिँ के भने वास्तवमा त्यो विकल्पको रूपमा चाहिँ के भने जस्तो चाहिँ कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट भन्दा अर्को दल किन दलीय व्यवस्थामा हामी छौँ नि त्यो अर्को दल पनि छ भनेर बुझ्नुपर्छ। हामीले त्यो बुझाउने प्रयास गरिरहेछौँ। र अर्को कुरो चाहिँ के भने निर्वाचनको क्रममा चाहिँ के भने त्यो मिठा मिठा कुरा भन्दा पनि हिजोदेखि चाहिँ के भने त्यो गरेका 32-33 वर्षसम्म निरन्तर काम गरेर नै पालो पालो दिइरहेछ र टेस्टेड भइसकेको परीक्षण भइसकेको अनि रिजल्ट दिन नसकेको दललाई चाहिँ जनताले हिजोदेखिको त्यो विकल्पको रूपमा आछ भने त्यहाँ चाहिँ विकल्पको रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो यो निर्वाचन त सक्यो र हामी सुत्रै छौँ होइन जस्तो आउँदैछ नि त फेरि होइन अबको निर्वाचन त फेरि आउँदैछ भने त्यसले गर्दा पछुताउने काम गर्नु हुँदैन भन्ने कुरा हो। किनभने पछुताउनु हुँदैन र निरन्तर हामी विकल्प दिइरहन खोजिरहेका छौँ र अहिले विगत जस्तो टुटफिटमा हामी छैनौँ र एउटा योजनाका साथ हामी आएका छौँ। त्यसले गर्दा चाहिँ के भने यो लुट्ने अवसर पाऊँ होइन हामी इमान्दार बन्छौँ हुन्छ इमान्दार बन्छौँ होइन। यसमा चाहिँ के छ हाम्रो लोकतन्त्रको आधारभूत थलो भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकार बलियो भयो भने त्यो सरकारले राम्रोसँग सेवा दिन सक्यो भने लोकतन्त्र नै बलियो हुन्छ। त्यो कारणले अघिल्लो 5 वर्षीय कार्यकालमा कुन कुन स्थानीय तहले के कुरा राम्रो गरे अध्ययन हुनुपर्छ। फेरि हामीले यो स्थानीय तह व्यक्ति हेरेर यो निकाय यो तह राम्रो उ तह भन्दा राम्रो भन्दा त्यो चाहिँ जुन तहले राम्रो गरिरहेछ त्यहाँ त्यसले के राम्रो काम गर्यो त्यो चाहिँ अन्यत्र पनि मोडलको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। किन मुलुक त हामी बनाउने नै हो। सबैको उद्देश्य सकारात्मक मतदाताले एक दिन मत हालेर आफ्नो जिम्मेवारी पुरा हुँदैन। निरन्तरको खबर निगरानी चाहिन्छ। निगरानी हस् प्रत्येक दिन चाहिन्छ। हुन्छ हस् एकदम राम्रो कुरा आयो यहाँहरूको। त्यो गर्नुहोस्। यहाँहरू पनि आफ्नो ठाउँबाट हाम्रो शुभेच्छा समय दिनुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद। यहाँलाई पनि धन्यवाद। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामीले कुराकानी गऱ्यौँ स्थानीय तह निर्वाचनले दिएको सन्देश र त्यो सन्देशलाई कसरी राजनीतिक दलहरूले ग्रहण गरिरहेका छन् भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल र वरिष्ठ पत्रकार हरिबहादुर थापासँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक